गाडी दुइटा छ all the best guys sorry 64 जना त टाइम भयो त हान्दै हुन्छ हौ ल ल म गएँ त Okay guys, welcome to the live stream. आज हाम्रो RFL squad 35K को ग्रुप स्टेज को क्वालिफाइङ राउन्ड सकेर हामी क्वालिफाइङ स्टेज को सेकेन्ड राउन्डमा छौं. सो हाम्रो फर्स्ट म्याप इराङ्गल को गेम देखि सुरु गर्छौं हामीले. इट्स गोना बी इन्ट्रेस्टिङ म्याप. हाम्रो इराङ्गल सधैँ नै इन्ट्रेस्टिङ हुने गर्छ म्याप चाहिँ. So you can see हाम्रो इराङ्गल को प्यारो म्याप सुरु भइसकेको छ अहिले and I can see almost all the teams have joined us. हामी सबै टिमहरु जोइन भइसक्नु भएको छ अहिलेको लागि and I'd like to wish everyone the best of luck. This is the second round. So yes, हामी देख्न सक्छौं हाम्रो प्लेन पाथ परेको छ स्ट्याब्लर देखि लिएर सोस्नोभाक मिलिट्री बेस सोस्नोभका मिलिट्री बेस तिर. So yes, Stabler to Sosnoka military base. Yasna is one of the preferable drop locations. Rozok पनि जान सकिन्छ. Manson shelter side तिर पनि जान सकिन्छ. But if you one of those teams so चाहिँ जोर्सपुल झारकी साइड तिर अथवा हाम्रो घाटका साइडमा जानुहुन्छ भने घाटका पनि I think it's reachable from the plain path. But if जोर्सपुल झारकी साइडमा चाहिँ अलिकति जान अप्ठ्यारो हुन्छ लाग्छ. As you can see हाम्रो RGS को स्क्वाड चाहिँ अलरेडी जम्प गरेर Stabler साइडमा पुगिसक्नु भएको छ. Pretty interesting drop location भन्न चाहन्छु म. DOD को कुरा गर्ने हो भने उहाँहरु पनि लाइक त्यही साइडमा गइरहनु भएको छ. यास्ना आई थिंक विल बी टेकन बाइ बीर स्क्वाड. एज यु क्यान सी DOD को चाहिँ अलिकति स्प्लिट भएर जम्प गरिसक्नु भएको छ. DOD को एंगोलो मात्र अलिकति पछाडी हुनुहुन्छ. अरु सबै प्लेयरहरु एज यु क्यान सी आर ग्लाइडिङ अ बिट इनसाइड द जोन. आई को कुरा गर्ने हो भने EYT को कुरा गर्ने हो भने मेन्सन साइडमा गइसक्नु भएको छ उहाँहरुले ड्रप गरेर. हाम्रो मिलिट्री बेसमा त आई थिंक none of the squad have till now jumped to military base, but say let's change that. हाम्रो IX को squad पनि military base जानु भएको छ. DOD I don't know why what there was, but DOD को एकजना प्लेयर चाहिँ military base मा जानु भएको जस्तो लाग्यो मलाई. I think he was disconnected from for a moment. So as you can see like अलिकति क्राउड भएको एरिया भनेको हाम्रो अहिले मेन आइल्यान्ड को रोजोक साइड तिर अनि स्कुल साइडमा चाहिँ अलिकति क्राउड भइरहेको छ हामी देख्न सक्छौं. हाम्रो B42 स्क्वाड र RFL को स्क्वाड चाहिँ एकदम नजिक हुनुहुन्छ एकअर्काको. सो केयरफुल हुनुपर्ने हुन्छ. मेबी यु विल सी अ गन फाइट अराउन्ड देयर. RFL को किङ्सम्यान चाहिँ अलरेडी त्यहाँबाट बेल गरिसक्नु भएको छ. विथ दैट द फर्स्ट सर्कल हैज पप्ड अफ. एज यु क्यान सी हाम्रो मेन आइल्यान्ड र मिलिट्री आइल्यान्डलाई अलिकति छोपेर फर्स्ट सर्कल बनेको छ. फेरि पायर कान इन द सेन्टर अफ द जोन. सो इन्ट्रेस्टिङ फर्स्ट जोन किनकि म्याक्सिमम अमाउन्ट अफ स्क्वाड चाहिँ यो जोन भन्दा बाहिर नै हुन्छ. त्यही भएर रोटेसनहरु चाहिँ लाइक एकदमै अप्ठ्यारो हुनेवाला छ सबै टिमको लागि. सो द्याट्स इट्स गोना बी इन्ट्रेस्टिङ रोटेसन जब यो जोन श्रिङ्क हुन्छ. सो RGS अहिलेको लागि सेफ हुनुहुन्छ. लाइक दे आर अ बिट फर फ्रम द मेन आइल्यान्ड. सो स्ट्याब्लरमा कुनै पनि स्क्वाड छैन अहिले. त्यसले उहाँहरुलाई चाहिँ केही गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई. GNRs को माचोडले हाम्रो यहाँ टिबी को प्रवीणलाई गाडीले नगर्दिनु भएको छ. सो बिट अफ क्राउडेड. सो आई क्यान शो वेयर इट वाज. सो एज यु क्यान सी बीर राइट नाउ इन यास्नाया. उहाँहरु चाहिँ यास्नायातिर बसिराख्नु भएको छ अनि उहाँहरुसँग हाम्रो अर्को स्क्वाड हुन्छ एन्ड द्याट इज DOD. DOD को एकजना मेम्बर चाहिँ सायद आई थिंक ही वाज टुवर्ड्स मिलिट्री बेस. सायद उहाँ चाहिँ अलिकति पछाडि नै जानु भएको थियो. त्यसले गर्दाखेरि चाहिँ उहाँ अलिकति हाम्रो टिमबाट अलि स्प्लिट हुनुभयो. केयरफुल हुनुपर्ने हुन्छ DOD लाई किनकि इट्स अर्ली स्टेज अफ द गेम. यु ओन्ली ह्याभ 3 गेम्स टु क्वालिफाई फर द नेक्स्ट राउन्ड. सो यस बेयर इन माइन्ड गाइज सेकेन्ड स्टेजमा पनि 3टा मात्र गेम हुन्छ एन्ड द टप 8 फ्रम इच ग्रुप विल क्वालिफाई for the next round. So we are down to 10 groups. I think we had almost 20 groups I think.
So yes guys, हामीले यहाँबाट पनि अब टप 8 लाई मात्र लान्छौँ. So with that being said, let's get back to the game. So as you can see, DOD सजिन हिँड्दै अगाडि जाँदै हुनुहुन्छ. राइट ह्यान्ड साइडमा अलरेडी बिरको एउटा मेम्बर देख्न सक्छु म. स्पाइडी हुन्छ. Maybe you'll spot him. सायद उहाँलाई रियलाइज छैन. उहाँले अहिलेसम्म I don't think like he has spotted him. So DOD सजिन he just walking freely. उहाँको हातमा गन पनि छैन. बिरको स्पाइडीलाई सायद उहाँले स्पट गर्नुभयो भने चाहिँ प्रब्लम हुनसक्छ. So DOD सजिन, I think he has heard some footstep. As you can see, हाम्रो बिरको स्पाइडी हुनुहुन्छ. So RFL किमोचीलाई यहाँ नक एन्ड फिनिस हुनु भइसकेको छ. Where did that happen? So as you can see, हाम्रो बिरको स्पाइडी with Bison in his hand. Bison लिएर बसिराख्नु भएको छ उहाँ. So as you can see, B42 लाई देख्न चाहे मैले B42 को प्रिफरेबल ड्रप लोकेसन स्कुल साइडमा आइसक्नु भएको छ उहाँहरू. एन्ड सानसानो कम्पाउन्डहरू लुट्दै हुनुहुन्छ. सो केयरफुल हुनुपर्ने हुन्छ. 2-2 को स्प्लिटमा खेलिराख्नु भएको छ. एन्ड द रेस्ट अफ द टिम विल जोन देम सर्टली. अनि 7GT को कुरा गर्ने हो भने दुईजना मेम्बर मात्र खेलिराख्नु भएको छ. नट अ गुड वे टु स्टार्ट द गेम, किनकि दुईजना मेम्बर मात्रैले यहाँ रोजो होल्ड गर्न खोजिराख्नु भएको छ. एज यु क्यान सी, हाम्रो टिपीको मेम्बर स्क्वाड हुनुहुन्छ. एपिपी सुज गरेर टिपी प्रवीण हेज बिन फिनिस्ड. एज यु क्यान सी, एन्ड टिपी को आले हुन्छ. उहाँसँग प्रपर अमाउन्ट अफ लाइक लुट्सहरू चाहिँ अलिकति छैन, किनकि आर्म्स एन्ड एमिनेसन्सको कुरा गर्ने हो भने पनि दुइटै अलिकति क्लोज रेन्ज गन मात्रै छ उहाँसँग. युएमपी एन्ड उजी देख्न सक्छु मैले उहाँको हातमा. सो इट्स नट अ गुड गन टु टेक सम मिड रेन्ज एन्ड लङ रेन्ज फाइट, बट क्लोज रेन्जमा इट्स अ लिथल कम्बिनेसन. सो एज यु क्यान सी, हाम्रो जोनभित्र कुरा गर्ने हो भने हाम्रो गडको टिम चाहिँ जोनभित्र हुन्छ. पोचिङकी उहाँहरूले आफ्नो बनाएर बसिराख्नु भएको छ. देयर इज नो बडी अराउन्ड देम. So that they can loot peacefully. एकदमै आनन्दले पिसफुली लुट्दै हुन्छ. सो गडको G9 टेरर, इमरान ओपी एन्ड टिएस खेलिराख्नु भएको छ. सो पोचिङ कि उहाँहरूलाई लुटको चाहिँ पक्कै पनि केही कमी हुँदैन. लुटको कुनै पनि टिमलाई कमी हुँदैन, किनकि इट्स अ एडभान्स कस्टम रुम एन्ड लुट इज इन्टु 3. बट त्यसको साथसाथै एउटा के कुराको पनि ख्याल गर्नुपर्छ भने लाइक जोन पनि त्यस्तै पाराले सिङ्क हुन्छ छिटछिटै गर्दाखेरि. अनि ड्यामेज पनि अलिकति हाई नै डिल गर्नुपर्ने हुन्छ जोन साथसाथै. त्यसैले अलिकति छिटै नै रोटेसन दिएको राम्रो जस्तो लाग्छ मलाई एडभान्स रुमहरू खेल्दाखेरि चाहिँ. बट एज यु क्यान सी, हाम्रो जोनभित्र चाहिँ अझै पनि लाइक स्क्वाडहरू आइरहनु भएको छन्. आरएफएल सरप्राइजिङली आर काइन्ड अफ स्प्लिटेड. आई थिङ्क लाइक आरएफएलको तिनजना सँगसँगै हुनुहुन्छ अहिलेको लागि चाहिँ. आरएफएल किङ्सम्यान, आई डोन्ट थिङ्क हि इज नियर देम. आरएफएल किङ्सम्यान एकदम स्प्लिट भएर खेलिरहेको टिमबाट लाइक लिटरली हि इज टु फार. सो एज यु क्यान सी, हाम्रो मङको स्क्वाड चाहिँ जोर्जोको सिटी साइडमा लुट्दै हुन्छ. कन्टेनर, एज यु क्यान, आई डोन्ट थिङ्क इट्स कन्टेनर. जोर्जोको अर्को सिटी साइड लाइक पुलपारीको साइड चाहिँ हाम्रो जिएनआरएस लुट्दै हुनुहुन्छ. सो एज यु क्यान सी, जिएनआरएसको लाइनअपमा माचो, सन्देश, सागर एन्ड सुरज खेलिराख्नु भएको छ. टिम किल्स 0 राइट नाउ. माचोले आई थिङ्क उहाँले एउटा गाडीले चाहिँ एउटा नक निकाल्नु भएको जस्तो लाग्यो मलाई. सो आरएफएल किङ्सम्यान ट्राइङ टु regroup with this teammate. I think it's the best decision right now, considering there are only 3 people left अहिलेको लागि. As you can see, हाम्रो DOD को सरकार वाइट हुन्छ. फेरि पायर all to himself right now. He doesn't have any fear, किनकि उहाँ फेरि पायरमा कुनै पनि स्क्वाड हुँदैन. सो टाढासम्म पनि कुनै पनि स्क्वाड हुनुहुँदैन उहाँको वरिपरि. सो फेरि पायर माइट बी रियली अ गुड पोजिसन टु होल्ड, किनकि आफ्नो टिमलाई यहाँ बोलाउनु भयो उहाँले भने लाइक द वे सर्कल इज सिफ्टिङ. आई थिङ्क इट माइट बी इन हिज फेभर. तर केयरफुल हुनुपर्ने हुन्छ, किनकि डिओडीको स्क्वाड ले चाहिँ एउटा रोटेसन अर्ली रोटेसन दिएर त्यही साइडतिर आइरहनु भएको छ. सो यस, डिओडीको सरकार वाइडीसँग लाइक रिग्रुप गर्ने डिसिजन चाहिँ आई थिङ्क इट विल बी अ बेस्ट डिसिजन फर डिओडी कन्सिडरिङ हाउ द जोन इज सेपिङ अप. पोचिङको कुरा गर्ने हो भने लाइक आई सेयर अर्लियर डिएसको स्क्वाड हुनुहुन्छ. आई थिङ्क इट्स गडको स्क्वाड एन्ड हाइपरको स्क्वाड कुरा गर्ने हो भने स्कुल साइडबाट लाइक 2जना मेम्बर अगाडि बढ्दै हुन्छ. 3 म्यान खेलिराख्नु भएको छ उहाँहरू. पोचिङकी साइडमा गइराख्नु भएको छ. सो मेबी विल सी अ गन फाइट बिट्विन देम एन्ड जिओडी inside Pochinki. We'll have to wait for that. As you can see, B42 ले पनि आफ्नो रोटेसन दिइसक्नु भएको छ. पोचिङकी साइडमा रोटेसन दिइरहनु भएको छ. केयरफुल हुनुपर्ने हुन्छ, किनकि पोचिङकीमा अलरेडी गडको स्क्वाड बसिरहनु भएको छ. सो आई डोन्ट थिङ्क दे विल बी इन्गेज इन अ गन फाइट दिस सुन. एन्ड जिओडीको कुरा गर्ने हो भने जिओडी अल्सो गिभन द्याट अर्ली रोटेसन. सो यस, धेरै जस्तो टिमहरूले अर्ली रोटेसन दिइरहनु भएको छ, किनकि लाइक इट वाज अ
pretty interesting zone. But as you can see, हाम्रो गडको इमरान ओपीले चाहिँ स्पट गरिसक्नुभयो जस्तो लाग्यो मलाई बिफोर डी को मेम्बरलाई, एन्ड दे विल ट्राई टु ल्यान्ड सम शॉट्स. यस, रोटेसन काट्न खोज्दै हुन्छ. स्कारलको स्प्रे दिइराख्नु भएको छ. आई डोन्ट थिंक द बुलेट कनेक्टेड मच, बट केयरफुल हुनुपर्ने हुन्छ. एज यू क्यान सी बिफोर 2 को अरू पनि स्क्वाड आइराख्नु भएको छ. गड सिमरन ओपी स्कारल इन हिज ह्यान्ड ट्राइङ टु ल्यान्ड सम शॉट्स. केयरफुल हुनुपर्ने हुन्छ. लाइक नट मच अफ इफेक्टिभ शॉट्स राइट नाउ, बट एज यू क्यान सी बिफोर 2 मोटेलाई पार दिएको हुन्छ. गोलीहरू खासै कनेक्ट गर्न सक्नु भएन उहाँले, तर केयरफुल हुनुपर्ने हुन्छ. ही इज स्टिल नट आउट अफ द डेन्जर एट. गड सिमरन ओपी ट्राइङ टु स्प्रे, बट आई डोन्ट थिंक ही कनेक्टेड अ सिंगल बुलेट. सो now B42 are safe for now. So as you can see, हाम्रो गडको स्क्वाडले पनि सेफ रोटेसन दिइराख्नु भएको जस्तो लाग्यो मलाई. आई थिंक दे विल सेफली रोटेट टुवर्ड्स द्याट एरिया. बट एज यू क्यान सी B42 को वरिपरि नै हाम्रो हाइपरको स्क्वाड पनि रोटेसन दिइराखिसक्नु भएको छ. एज यू क्यान सी स्पट गरेर सुट गर्न सक्सेस गर्नुहुन्छ. एकेएमको रेड डटमा स्प्रे दिइराख्नु भएको थियो, बट एज यू क्यान सी हाइपरको सुबेनलाई पनि स्पट गरेर यहाँ शॉट्सहरू आउने प्रयास जारी नै थियो, बट दे आर अल्सो सेफ फर नाउ. सो यस, लाइक आई एक्सपेक्टेड एकदमै रोटेसनहरू लाइक कोलाइड भइरहेको छ टिमहरूको सबै धेरै. सो म्याक्सिमम नम्बर अफ टिम्स चाहिँ जोन बाहिर हुन्थ्यो, त्यसले गर्दाखेरि रोटेसन कोलाइड हुने चान्स एकदम छ भनेको थिएँ मैले. सो इट्स ह्यापनिङ एज वी स्पिक. B42 हाम्रो गडको स्क्वाडले स्पट गरेर फायर दिनुभएको थियो. एज यू क्यान सी हाइपरको स्क्वाडलाई पनि हाम्रो B42 स्क्वाडले स्पट गरेर फायर दिनु खोजिराख्नु भएको थियो. सो यस, स्टिल हाम्रो लाइक अलमोस्ट लाइक हाफ द स्क्वाड्स आर आउटसाइड अफ द जोनभित्र आउनुपर्ने हुन्छ. आरजिएसले एकदम लामो रोटेसन दिइराख्नु भएको छ. आई थिंक द इल बी द बेस्ट अप्सन फर देम, किनकि स्ट्याब्लर साइडमा हुनुहुन्थ्यो उहाँहरू, अनि उहाँहरूलाई जोनभित्र आउन त्यति सजिलो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई. किनकि एज यू क्यान सी हाम्रो लेफ्ट ह्यान्ड साइडमा जोड्सो पुलमा 2टा स्क्वाड हुन्छ इन द बोथ सिटिज, पुलको वारी एन्ड पुलको पारी. त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ जस्तो लाग्छ मलाई. सो एज यू क्यान सी हाइपरको स्क्वाड पनि 3 म्यान खेलिराख्नु भएको थियो. So no man lost at all. So we still have 61 players and 17 teams with us right now. I don't think any teams have been eliminated right now. Player को कुरा गर्ने भने चाहिँ हाम्रो RFL बाट किमोची and TP बाट प्रॉफिट मात्र एलिमिनेट हुनुभएको छ. Rest of the squads and rest of the players are intact and inside the game. We are 10 minutes down to the game. हाम्रो फर्स्ट सर्कल शिफ्ट भइसकेको छ. and as you can see, like I predicted, हाम्रो फेरि पेयरतिर नै जोन परेको छ. लाइक काइन्ड सेन्टर क्वारी फेरि पेयरलाई नै सेन्टर पारेको छ. सो डिओडी सरकार वाइटी इन अ भेरी गुड पोजिसन राइट नाउ. आरएफएल नट ब्याड एज वेल, किनकि उहाँको 3 म्यान खेलिराख्नु भएको छ. आई थिंक आरएफएल किङ्सम्यान हेज अल्सो जोइन देम, सो दे आर अल्सो इन अ गुड स्पट. B42लाई अलिकति रोटेसन दिनुपर्ने हुन्छ. एन्ड एज यू क्यान सी आइएक्सको स्क्वाडलाई पनि जोनभित्र आउनुपर्ने हुन्छ एज दे आर टुवर्ड्स द मिलिट्री जोस मिलिट्री बेस. सो एज यू क्यान सी हाम्रो ल्याम्फोको स्क्वाडले नोभो साइडबाट नोभो रेपनोमा लुटेर अगाडि बढ्दै हुनुहुन्छ. एन्ड आइटीको स्क्वाड पनि रोटेसन दिइराख्नु भएको छ. सो आई एक्सपेक्टेड एकदमै रोटेसनहरू काटिन्छ जस्तो लागेको छ मलाई जोन हेरेर सुरुमै. त्यही नै भइरहेको छ. रोटेसनहरूको पाथ एकदम कोलाइड भइरहेको छ. एज आई स्पिक हाम्रो आईको स्क्वाड चाहिँ रोटेसन दिइराख्नु भएको छ. एन्ड इन फ्रन्ट अफ देम गड आर अल्सो रोटेटिङ फ्रम द सेम एरिया. सो एज यू क्यान सी हाइपरको स्क्वाड पनि त्यही साइडबाट रोटेसन दिइराख्नु भएको छ. डिओडीको स्क्वाड फाइनली दे हेभ डिसाइडेड टु रिग्रुप विथ their teammate DOD Sarkar YT, who is in a best position right now. So RFL and B42 kind of close to each other, not very close, but as you can see uharko rotation path पनि same छ. I think they are both going towards towards the left hand side of the map, that is somewhere around Quarry. So as you can see हाम्रो RFL को किङ्सम्यान चाहिँ अलिकति छुट्टेर खेलिराख्नु भएको छ. आई डोन्ट नो वाइ ही इज डुइङ द्याट, किनकि सुरुदेखि नै उहाँ अलिकति स्प्लिट भएर खेलिराख्नु भएको छ टिमदेखि. So maybe it'll be a good decision, but we'll have to see till the end of the game and watch it to know if it will go on their favor. RDS को कुरा गर्ने हो भने फाइनली उहाँहरू स्ट्याब्लर साइडबाट भित्र छिर्सक्नु भएको छ जोनभित्र, बट उहाँहरूलाई अझै पनि जोनभित्र चाहिँ हुनुहुँदैन. लाइक दे निड टु गेट इनसाइड द नेक्स्ट जोन द्याट हेज अलरेडी बिन बिल्ड अप. So yes, like I said, B42 already Quarry मा गर्नु बसिराख्नु भएको छ. DOD also have a very good spot around them, but as you can see EYT को स्क्वाड त्यही साइडबाट रोटेसन दिइराख्नु भएको छ. So maybe we will see some gunfight around them. So EYT Beastलाई एउटा राम्रो सर्चहरू कनेक्ट गर्नुभएको छ. I think that was Sarkar YT. Yes, Sarkar YT getting that some damage to east EYT Beast. तर EYT Beastलाई पनि केयरफुल हुनुपर्ने हुन्छ. प्रिमोक साइडतिर जान खोजिराख्नु भएको छ. गुड डिसिजन, किनकि प्रिमोक साइड इज काइन्ड अफ खाली अहिलेको लागि. कुनै पनि स्क्वाड त्यो साइडमा हुनुहुन्न, बट EYT को अरू स्क्वाडहरू पनि आउनुपर्ने हुन्छ. एज यू क्यान सी EYT को जोकरलाई पनि हल्का ड्यामेज लागिरहेको थियो. आइ एम प्रिटी स्योर इट वाज फ्रम DOD. सो एज यू क्यान सी हाम्रो DOD को एरियामा अर्को एउटा स्क्वाड आइसक्नु भएको छ. दे वर ट्राइङ टु स्टप हिम, बट सुट गर्नु खोजिराख्नु भएको छ.
पङको लडाकु हुनुहुन्छ आई थिङ्क ही विल बी ए टफ हियर केयरफुल हुनुपर्ने थियो उहाँले सिधै गाडी लिएर स्ल्यामिङ गर्नुभएको थियो एन्ड द्याट नियरली कस्ट हिम हिज लाइफ सो आई थिङ्क दिस प्योर लक किनकि उहाँको एउटा गाडी ब्लास्टमा लगाइसकेको थियो बट ही फाउन्ड एनदर भेहिकल एज वेल बट केयरफुल हुनुपर्छ किनकि उहाँमाथि सर्ट्सहरू आइसकेको छ सो आई थिङ्क इट्स फ्रम जिओडी स्क्वाड आई थिङ्क सो यस डेफिनेटली हाम्रो जिओडीको स्क्वाडले चाहिँ उहाँलाई स्पट गर्नुभएको थियो बट खासै लिथल ड्यामेज चाहिँ गर्न सक्नु भएन सो यस गाइस वी आर डाउन टु 13 मिनट्स अफ द गेम हाम्रो सेकेन्ड सर्कल पनि स्टार्ट भएर अब थर्ड सर्कल सुरु हुन लागिरहेको छ एन्ड एज यु क्यान सी क्वालिफायर इज गेटिङ अ बिट क्राउडेड राइट नाउ सो पङको कुरा गर्ने हो भने पङहरू पनि त्यही साइड रोटेसन दिइरहनु भएको छ लेफ्ट ह्यान्ड साइडमा पनि स्क्वाड छ उहाँको राइट ह्यान्ड साइडमा पनि जिओडीको स्क्वाड छ सो केयरफुल हुनुपर्ने हुन्छ किनकि हायर रेज लोवर रेज चारैतिर उहाँको एनिमी छ आरजिएसको कुरा चित्र वाइडीलाई नकडाउन गर्नुभएको छ अहिले यहाँ सो आई निड टु सी वेयर इज आरजिएस यस आरजिएसको कुरा गर्ने हो भने वीरको विवेक आफ्नै गाडीले नकडाउन हुनुभयो आरजिएसको दुईजना मात्रै खेलिराख्नु भएको थियो चित्र वाइटी एन्ड पुजन चित्र वाइटीलाई नकडाउन गर्नुभएको छ टिम नम्बर 13 द्याट इज MS13 को प्लेयरले MS13 AK सो ही हेज नो सपोर्ट फर हिम अहिले चित्र वाइटी आई थिङ्क एन्ड ही विल बी इजिली पिक्ड अफ बाई MS13 को प्लेयर्स सो दे आर स्टिल ट्राइङ टु सी एन्ड स्टिल ट्राइङ टु फिगर आउट द्याट इफ देयर आर एनी अदर मेम्बर्स from his team banera so I don't think RGS Chitra YT will survive this and I think they will get easy kills in their name so with that हाम्रो RGS को पुजन एकजना मात्रै जोन बाहिर जोन भित्र छिर्सक्नु भएको छ and he needs to be very cautious किनकि एकदम अर्ली स्टेजमा चाहिँ अहिले यहाँ उहाँको टिम आउट हुनुभयो एज यु क्यान सी B42 ले हाम्रो EYT को प्लेयरलाई यहाँ नक गर्नुभएको छ EYT जोकर हेज बिन नक डाउन राइट नाउ 7GT योगी also knocking down a player as you can see जोन बाहिर फाइट लिइरहनु भएको छ मोस्ट अफ द प्लेयर्सले सो टिपी को ओन्ली वान प्लेयर लेफ्ट एन्ड द्याट इज जो केयरफुल हुनुपर्ने हुन्छ अहिले यहाँ किनकि 7GT को एज यु क्यान सी 2 प्लेयर्स आर रनिङ अराउन्ड हिम एन्ड दे आर ट्राइङ टु गेट सम किल्स सो 7GT वान सर्टलाई नकडाउन गर्नुभएको छ जोजोले सो डिपी इन हिज ह्यान्ड सो केयरफुल हुनुपर्ने हुन्छ अहिले एकजना निकालिसक्नु भएको छ टिपी आले ट्राइङ टु गेट रिभाइभ फ्रम हिज टिममेट 7GT को कुरा गर्ने भने ओन्ली वान प्लेयर लेफ्ट एन्ड द्याट इज 7GT योगी सो विल वी सी अ क्लच फ्रम दिस गाई किनकि एउटा प्लेयर अफ डेफिनेटली पनि रिभाइभ हुनुहुन्छ जस्तो लाग्छ मलाई त्यो एरियाबाट सो टिपी आई थिङ्क डाउन टु 2 men नाउ किनकि एकजना मेम्बरलाई रिभाइभ गर्नु अलिकति अप्ठ्यारो पर्छ लाग्छ यस 2v1 को सिचुएसन छ अहिले यहाँ सो एज वी स्पिक हाम्रो वीरको स्क्वाडले हाम्रो मङको स्क्वाडलाई वाइप गर्नुभएको छ सो टिपीको जो एज यु क्यान सी ट्राइङ टु ले डाउन सम स्मोक कभर राइट नाउ जोनको बाहिर फाइट लिइरहनु भएको छ सो वान गुड नेट फ्रम 7GT योगी एन्ड थिङ्स माइट बी इन हिज फेभर सो टिपी जो एज यु क्यान सी जोनमा जानुपर्ने हुन्छ जोन बाहिरबाट जो फाइट लिइरहनु भएको छ द फर्स्ट एड कम्स इन सो एउटा फर्स्ट एड पपअप गरिसक्नु भएको छ एम्पु स्क्रिन छ उहाँको हातमा ही हेज स्पटेड अ प्लेयर ट्राइङ टु सुट हिम डाउन अलिकति ड्यामेज दिइसक्नु भएको छ केयरफुल हुनुपर्ने हुन्छ जोनले पनि ड्यामेज दिँदैछ सो 2v1 को फाइट विल 7GT योगी मेक दिस fight for himself and his teammate and will he collect 2 kills smoke ko cover le garde huncha so 1v2 ko fight we'll have to see this is going to be interesting I'm ignoring all the fights just to show this fight so SGT yogi 1 versus 2 will he be able to do it जोनमा पनि जानुपर्ने हुन्छ उहाँलाई आई डोन्ट सी एनी भेहिकल्स अराउन्ड हिम सो लेफ्ट रोटेसन दिइराख्नु भएको छ एउटा राम्रो फ्ल्याङ्क फ्रम द लेफ्ट ह्यान्ड साइड बट केयरफुल हुनुपर्ने हुन्छ किनकि इफ ही गेट स्पटेड ही विल इन्स्टेन्टली बी पिक्ड अफ किनकि 2v1 को सिचुएसनमा ओपनमा आएर बसिराख्नु भएको छ सो विल डेफिनेटली हेभ टु सी समथिङ स्पेसल फ्रम दिस गाई 7GT योगी केयरफुल हुनुपर्ने हुन्छ स्पट गरिसक्नु भएको छ आई डोन्ट थिङ्क प्लेयर्स फ्रम टिपी हेभ स्पटेड हिम भनेर सो उजीसँगको हातमा एउटा प्लेयर नगरिसक्नु भएको छ विल वी सी अ 1v2 एन्ड लुक एट दिस 7GT योगी विथ अ ब्युटिफुल 1v2 for against TP squad and 7GT Yogi will get the 3 kills in his name so as you can see he has 3 kills in name but उहाँको problem अझै पनि सकिँदैन किनकि they need to get to the zone as well as you can see B42 also engaged in a fight with RFL as you can see RFL को squad Kingsman लाई knockdown गर्नुभएको छ 1v1 को fight भइरहेको छ RFL will be eliminated by B42 yes as you can see 3 kills छ उहाँको नाममा अलरेडी 3 जना मात्र 4 जना खेलिरहनु भएको थियो बट हाम्रो किमोची चाहिँ फर्स्टमै अर्ली स्टेजमा नकडाउन एन्ड फिनिस हुनुभएको थियो त्यसले गर्दाखेरि चाहिँ गाह्रो भयो उहाँलाई सो एज यु क्यान सी बीरको स्क्वाडले एकदम अघि फाइट दिइरहनु भएको थियो सो दे आर इन्गेज इन अ फाइट विथ टिम नम्बर 13 द्याट इज MS13 को DA2 सो बीरको स्पाइडीले हाम्रो MS13 को AKलाई नकडाउन एन्ड फिनिस गरिसक्नु भएको छ and MS13 not looking so good right now MS13 only one player surviving 3 kills in their name MS13 DA2 huncha so 4v1 ko situation cha it's gonna be a difficult situation for him to get out of but
maybe he has that caliber. We'll have to see. Definitely हेर्नुपर्ने हुन्छ हामीले. So as you can see, बीरको 4 जना अगाडि आइरहनु भएको छ. So I think the push is coming left hand side बाट राम्रो flank हाम्रो बीर स्पाइडीको, but I think the best thing for them now will be to go to the zone. As you can see, 2 जना member zone मा जान खोजिराख्नु भएको छ. बीरको स्पाइडी somehow in a safe position. So बीरको एरिक हुनुहुन्छ, like literally 1 HP मा छोड्नु भएको थियो, but zone ले उहाँलाई अलिकति assist दियो, and zone ले गर्दाखेरि चाहिँ हाम्रो बीरको एकजना player knockdown हुनुभयो. So now this will be an opening for MS13 DA2 to get out of here, किनकि I think it will be the best option for him to ignore this fight and get to the safe zone right now. So as you can see, zone ले फेरि shift गरिसकेको छ. क्वारी साइडमा अलिकति zone आइसकेको छ. EYET को कुरा गर्ने हो भने they are in the best ever position अहिले, किनकि उहाँहरूको चारैतिर एउटा राम्रो कभर छ, एउटा राम्रो डिप छ, and team number 7 Lampo is also coming from that area. So एउटा राम्रो बान आउट जस्तो लिएर बसिराख्नु भएको छ, and they are in a pretty good spot. So hyper कुरा गर्ने हो भने they also are in a good spot, like hyper and EYT आम्ने सामने हुनुहुन्छ एकअर्काको जोन भित्र नै. सो जोन भित्र कुरा गर्ने हो भने RGS को स्क्वाड, RGS को एकजना सिंगल प्लेयर पुजन बाँकी हुनुहुन्थ्यो, उहाँ पनि एक्लै बसिराख्नु भएको छ एउटा स्याकमा. सो यस 100 level IQ गेम प्ले फ्रम हिम. I think it'll be the best decision for him to make right now is ignore fights and take his team to at least top 2. So DOD को एङ्गोलोले यहाँ वाइप गर्नुभएको छ एउटा स्क्वाडलाई. IX को कुरा गर्ने नि उहाँहरू पनि हाम्रो प्रिमोक साइडबाट चाहिँ I think they are trying to get inside the zone. As you can see, before to मोटेले पङको अभिषेकलाई यहाँ नकडाउन गर्नुभएको छ. So अभिषेक, I think yes, Pong Abhishek has been knocked down by before to Mote. So before to ले अलिकति स्प्रेड भएर खेलिराख्नु भएको छ. RGS को पुजनले यहाँ IX को एउटा प्लेयरलाई नकडाउन गर्नुभएको छ, and things are looking really interesting. As you can see, हाम्रो बिफोर टु साइडलाई यहाँ नकडाउन गर्नुभएको छ. पङ्क लडाकुले केयरफुल हुनुपर्ने हुन्छ, कभर आउनुपर्ने हुन्छ. यसलाई बिफोर टु छोडे आइराख्नु भएको छ. नाच्छु पनि आइराख्नु भएको छ. पङ्क लडाकु उजी छ उहाँको हातमा. विल बी सी 1v2 फ्रम दिस गाइ. लो अन हेल्थ हुनुहुन्छ, उहाँ केयरफुल हुनुपर्ने हुन्छ. पङ्कको लडाकुलाई पनि यहाँ नकडाउन गरिन्छ, केयरफुल हुनुपर्ने हुन्छ. एज यु क्यान सी हाम्रो लेफ्ट ह्यान्ड साइडबाट पङ्कको प्लेयरको पनि यहाँ कभर आइसकेको छ अहिले. यहाँ पङ्क निवाज ट्राइङ टु सुट डाउन बिफोर टुको छ. बिफोर टु नट लुकिङ सो गुड. 2 जना नकडाउन हुन्छ, 2 जना स्टिल अलाइभ, केयरफुल हुनुपर्ने हुन्छ. बट एज यु क्यान सी पङ्कको नेवाजले यहाँ राम्रो नक निकाल्नु भएको छ. सो नाउ B42 आर इन अ really bad spot. So in the brink of elimination, we'll have to see really something amazing from B42. B42 नाच्छु एकजना मात्र हुनुहुन्छ, लो अन हेल्थ हुनुहुन्छ, and with that they will be eliminated, and Punk will get 3 kills in their name, and with that B42 will be eliminated. And we have 11 teams and 27 players alive with us right now. Careful हुनुपर्ने हुन्छ किनकि पङ्कको चारैतिर एनिमी हुनुहुन्छ. The problem is not over yet. उहाँहरूलाई जोनमा त हुनुहुन्छ स्लाइटली, उहाँहरू चेन्ज द्याट, दे आर आउटसाइड अफ द जोन. उहाँलाई पिकअप गरेर जोनमा पनि जानुपर्ने हुन्छ. एज यु क्यान सी DODको कुरा गर्ने हो भने DODले पनि राम्रो स्प्रे हान राख्नुभएको छ. हाम्रो टिम नम्बर 17 तर्फ मङको स्क्वाड एकदमै बल्जी रोटेसन. 2 जना मात्र मेम्बर बाँकी हुनुहुन्छ अब. दे आर प्लेइङ really well for themselves. केयरफुल हुनुपर्ने हुन्छ. सो एज यु क्यान सी मङ्क 2 players सर्भाइभिङ. हाइपरको कुरा गर्ने हो भने हाइपरको पनि एकजना सायद हाइपरको प्लेयरमा रसिङ गरिसक्नु भएको छ मङ्कको प्लेयरहरूले. आई डोन्ट थिङ्क दे हेभ एनी आइडिया कि लेफ्ट ह्यान्ड साइडमा पनि एनिमी छ उहाँहरूको भनेर. सो हाइपरको कार्नेज इज भेरी नियर अहिले हाम्रो अरू प्लेयरहरूमाथि. सो हाइपरको कार्नेज एक्सपर्ट गरिसक्नु भएको छ. लिटरली 1 HP छोड्नु भएको छ अहिले यहाँ मङ्कको प्लेयरलाई. सो 2v3 को सिचुएसन छ यहाँ. सो मङ्क निड्स टु डु भेरी एकदम केयरफुल हुनुपर्ने हुन्छ हाम्रो मङ्कको प्लेयरलाई. हाइपर सुबिन उजी छ उहाँको हातमा. बेस्ट लिथल कम्बिनेसन इन सर्ट रेन्ज. एज यु क्यान सी हाम्रो मोली हानेर अगाडि बढ्न खोज्दै हुन्छ. हिज ट्राइङ टु इन्फ्लेक्ट सम ड्यामेज बिफोर दे रस इन, फाइनली गो फर द रस इन. तर छिटै नै रसिङ गर्नुपर्छ किनकि एज यु क्यान सी एउटा राम्रो थर्ड पार्टी आएको छ होला EYT बिचबाट, एन्ड अ गुड रेस्पोन्स एज वेल. एज यु क्यान सी हाइपरको स्क्वाडलाई चाहिँ अलिकति अप्ठ्यारो पर्नेवाला छ किनकि EYT एउटा राम्रो एङ्गल पाइसकेको छ अहिले हाइपरको स्क्वाडमाथि. एन्ड दिस विल बी द ओपनिङ फर मङ्क टु डु समथिङ फर देमसेल्फ. मङ्कले एउटा राम्रो कम्पाउन्ड रोल गर्न पाइसकेको छ. दे आर इन अ भेरी गुड सिचुएसन राइट नाउ किनकि एउटा डाउनस्टेयर एउटा लाइक एटिक पाराको अन्डरग्राउन्ड पाराको लाइक स्पेस भेटाइसक्नु भएको छ उहाँले. एन्ड दे आर अनटचेबल राइट नाउ. केयरफुल हुनुपर्ने हुन्छ. एज यु क्यान सी पङ्क अल्सो ट्राइङ टु गेट इनसाइड द जोन. हाम्रो पङ्कको एकजना मेम्बर लुसी मार्क्यू इज अलरेडी इनसाइड द जोन. एज यु क्यान सी ल्याम्फोको पनि प्लेयरहरू जोनभित्र आइरहनु भएको छ. बट केयरफुल हुनुपर्ने हुन्छ अहिलेलाई यहाँ. एन्ड ल्याम्फो इज गोइङ राइट टुवर्ड्स वेयर वीर विवेक इज. सो वीर विवेक एक्लै बसिराख्नु भएको छ घरमा आई थिङ्क सो. बट वीरको अरू प्लेयरहरू पनि आइसक्नु भएको छ सपोर्टको लागि. सो एज यु क्यान सी ल्याम्फोले यहाँ वीर विवेकलाई नकडाउन गर्नुभयो. आई डोन्ट नो वाट ह्यापन. आई थिङ्क हि वाज DC र समथिङ किनकि उहाँले रेस्पोन्सै गर्नुभएको थिएन. सो एज यु क्यान सी हाम्रो वीरको प्लेयर वीर डेमन. एज यु क्यान सी
Beer Spidey open हुन्छ बगी कभर लिएर बसिराख्नु भएको छ नट इन अ गुड स्पट राइट नाउ एज यु क्यान सी जोनको कुरा गर्ने हो भने अहिले टिम नम्बर 7 ल्याम्फो मात्र जोनमा हुन्छ एन्ड द पबजी स्टार्टेड टु ग्लिच अगेन सो DOD को कुरा गर्ने DOD को अहिले यहाँ दुईजना प्लेयर नक सरकार वाइटी एन्ड टाइटन ओन्ली 2 मेम्बर्स अलाइभ द रेस हेज टु कम क्विक किनकि यहाँ जोनमा जानुपर्ने हुन्छ EYT प्लेन रियली गुड अहिलेसम्म 1 किल पनि छैन उहाँहरूको बट उहाँहरूले चारैतिर प्रब्लम क्रिएट गरिरहनु भएको छ सबै टिमको लागि अहिले हाइपरलाई पनि राम्रो थर्ड पार्टी हान्नुभएको थियो बट इन टु माई सरप्राइज द हाइपर इज स्टिल अलाइभ हाइपरको एकजना मात्र डाउन नक एन्ड फिनिस हुनुभएको छ एकजना स्टिल अलाइभ हुनुहुन्छ सो यस द्याट इज रियली गुड फर देम सेल्फ भन्नुपर्छ किनकि दे वर नट इन अ गुड सिचुएसन अघि MS13 को कुरा गर्ने हो भने एकजना प्लेयर सोलो प्लेयर D2 बाँकी हुन्छ सो अघिदेखि बियरको स्क्वाडहरूसँग फाइटमा इन्गेज हुन्थ्यो उहाँ एन्ड ही हेज समहाउ म्यानेज टु ड्र्याग हिज टिम टु टप 8 राइट नाउ सो एज यु क्यान सी बियरको कुरा गर्ने हो भने बियरको 3 जना बाँकी हुन्छ एकदम ओपन ग्राउन्डमा सुतिराख्नु भएको छ उहाँहरू इफ समवन स्पट्स देम देन इट विल बी डेफिनेटली द एन्ड फर देम LAMFO को स्क्वाडले चाहिँ सायद उहाँहरूलाई स्पट गर्न अलिकति अप्ठ्यारो नै पर्छ किनकि काइन्ड अफ हाई रिजमा हुनुहुन्छ उहाँहरू एन्ड दे आर इन अ काइन्ड अफ अ लो रिज एज यु क्यान सी MS13 को प्लेयर माइट रियली बी ट्रबल फर बिरको स्क्वाड किनकि उहाँ एकदम पछाडि हुनुहुन्छ उहाँको एन्ड इफ ही स्पर्स देम देन दे विल बी इन ओपन ग्राउन्ड एकदमै सजिलोसँग किल्सहरू निकाल्न सक्नुहुन्छ उहाँले MS13 D2 स्टिल सर्भाइभिङ हाइपरको कुरा गऱ्यो भने 2 प्लेयर्स स्टिल अलाइभ हुनुहुन्छ हामीसँग हाइपरको सो 8 टिम्स एन्ड 20 प्लेयर्स स्टिल अलाइभ गाइस 6 सर्कल 7 सर्कल बन्दैछ अहिले यहाँ पङ्कको प्लेयर पङ्क निवाज प्लेन रियली गुड पङ्कको मार्क्यु अहिले नकडाउन हुनुहुन्छ सो आई डोन्ट थिङ्क द रिभाइभ विल कम EYT को प्लेयर एकजना लेफ्ट ह्यान्ड साइडमा हुन्छ आई डोन्ट थिङ्क पङ्कको प्लेयर हेज सिन द्याट बट एज यु क्यान सी हाम्रो EYT को गेकीलाई पनि नकडाउन गर्नुभएको छ हाम्रो ल्याम्फोको प्लेयरले यस ल्याम्फोको बिजुरले नकडाउन गर्नुभएको छ एन्ड नाउ ल्याम्फो वेयर इन अ रियली गुड स्पट बट एज यु क्यान सी पङ्कको स्क्वाड चाहिँ अलिकति स्लाइटली जोनलीको एडभान्टेजमा हुन्छ अहिले यहाँ ल्याम्फो दे हेभ द कम्पाउन्ड फर देम सेल्फ बट विथ द्याट वी हेभ 5 टिम्स रिमेनिङ एन्ड 12 प्लेयर्स विथ द स्काइज राइट नाउ सो पङ्क आर द वन्स द्याट आर इन अ रियली गुड स्पट हाइपरको कुरा गर्ने भने हाइपरहरू पनि एकदम राम्रो स्पटमा हुन्छ बियर इज काइन्ड इन्गेज इन अ फाइट विथ ल्याम्फो बियरको कुरा गर्ने भने 4 किल्स अलरेडी छ उहाँको नाममा केयरफुल हुनुपर्ने हुन्छ जोनमा जानुपर्ने हुन्छ बट एज यु क्यान सी MS13 को DO2 ले चाहिँ यहाँ स्क्याम गर्न सक्नुहुन्छ किनकि एज यु क्यान सी बियरको स्पाइडी अगाडि हुन्छ 1v1 को फाइट छ बट ही हेज बिन पिक्ड अप बाई ल्याम्फो एफिक फ्रम द फार एन्ड साइड so MS13 DA2 still surviving guys still trying to drag his team to top 3 I think Beer को कुरा गर्ने भने एकजना स्पाइडी नकडाउन भइसक्नु भएको छ 2 players still alive Beer Eric and Beer Demon with us right now केयरफुल हुनुपर्ने हुन्छ उहाँहरूलाई किनकि एकदम ओपनमा हुन्छ उहाँ Beer Spidey I don't think he will be revived किनकि it will be a risk unnecessary risk सायद बियरले चाहिँ लिनु नहोला ल्याम्फोको कुरा गर्ने भने उहाँले पुसिङ गरिसक्नु भएको छ राइट ह्यान्ड साइडमा अलरेडी यहाँ पङ्कको स्पट हुन्छ सो आई डोन्ट थिङ्क ही हेज स्पटेड हिम लम्फोको बिजुलाई स्पट गर्नुपर्ने हुन्छ अहिले यहाँ एज यु क्यान सी एन्ड अ गुड रेस्पोन्स फ्रम ल्याम्फो एफ्लेक एन्ड ही माइट बी डेड राइट नाउ एज यु क्यान सी हाम्रो पङ्कको निवाज मात्र एकजना बाँकी हुन्छ एन्ड ही आई डोन्ट थिङ्क दे हेज स्पटेड हिम बिदुरलाई फिनिस गर्न खोज्दै हुन्छ केयरफुल हुनुपर्ने हुन्छ किनकि ही डजन्ट वान्ट डु एनिथिङ रेकलेस he can really cause some big damage to Lampo but हामी देख्न सक्छौँ एफ्लिक मात्र बाँकी हुन्छ एफ्लिक विल ही स्पट हिम पङ्कको निवाज उजी छ उहाँको हातमा रिभाइभ दिइराख्नु भएको जस्तो लाग्यो मलाई एफ्लिकलाई केयरफुल हुनुपर्ने हुन्छ एन्ड आई डोन्ट थिङ्क एफ्लिक नोज द्याट पङ्कको निवाज इज राइट देयर भनेर एज यु क्यान सी 1v2 को सिजन छ एन्ड फेरि नकडाउन गर्नुभएको छैन पङ्कको निवाजले सो नाउ द थिङ्स आर लुकिङ इन्ट्रेस्टिङ पङ्क निवाज कजिङ अ लट अफ ट्रबल्स फर लम्फोको प्लेयरलाई यहाँ फर्स्ट एड पपिङ गर्नुपर्ने हुन्छ ही निड्स टु गेट द रिभाइभ स्मोक्सको खेल अहिले चलाउनु पर्ने हुन्छ अहिले यहाँ एज यु क्यान 1v1 को सिजन छ अहिले यहाँ बट एज यु क्यान सी लम्फोको बिदुर बेयरली सर्भाइभिङ द्याट attack from हाम्रो पङ्कको स्क्वाड लम्फोको बिल्लु पनि नकडाउन हुन्छ बिदुर 1 guy remaining I think the race will come down so now B को कुरा गर्ने only 1 player left with that we have 3 teams remaining hyper were in a bad situation तर अहिले उहाँ टप 3 मा हुनुहुन्छ I don't know how these guys did that as you can see B को एरिकले लम्फोको बिल्लुलाई पनि नक एन्ड फिनिस गरिसक्नु भएको छ लम्फोको 2 जना बाँकी हुनुहुन्छ हाइपरको 2 जना बाँकी हुनुहुन्छ बिरको 1 जना बाँकी हुनुहुन्छ एरिकलाई जोनमा आउनुपर्ने हुन्छ he needs to be careful ओपन जोनमा छ अलिकति हेई स्ट्याकहरूको मात्रै अलिकति कभर छ उहाँसँग सो 2v1 को सिचुएसन छ द बेस्ट बेट फर बिर एरिक विल बी टु लेट हाइपर एन्ड ल्याम्फो फाइट इट आउट एन्ड गेट द इजी किल एट द एन्ड सो बिरको एरिक केयरफुल हुनुपर्ने हुन्छ स्लाइटली घिसेर अगाडि बढ्दै हुन्छ 5 मिटर्स अहेड अफ द जोन केयरफुल हुनुपर्ने हुन्छ ही निड्स टु गेट डाउन आई थिङ्क ही हेज बिन स्पटेड एज बट बिरको एरिकले राम्रो स्पट गरेर यहाँ नकडाउन निकाल्सक्नु भएको छ सो नाउ इट्स अ 1v2 सिचुएसन आई थिङ्क बट एज यु क्यान सी हाम्रो हाइपरको कुरा गर्ने हाइपरको कार्ने 2 जना बाँकी हुन्छ केयरफुल हुनुपर्ने हुन्छ M249 छ उहाँको नाममा सो 1v1 को फाइट विल हेभ टु सी एन्ड विथ द्याट दिस गेम
will go to none other than Lampo. A very calm and composed game from Lampo at the end circle, किनकि लास्ट सर्कलमा उहाँहरू लाइक ब्याक एन्ड टाइम एन्ड अगेन हाम्रो पङको टिमले चाहिँ उहाँहरूलाई एकदम ट्रबल क्रिएट गरिराख्नु भएको थियो. दे वर गेटिङ नक्ड आउट लाइक every time, but उहाँहरू एकदम कम्पोज गेम देखाउनु भयो उहाँहरूले. एन्ड दे हेभ द चिकन डिनर. लुक एट द किल्स म्यान, लाइक दे आर नट इभन प्लेइङ टुर्नामेन्ट, दे आर प्लेइङ क्लासिक म्यान. लाइक अमेजिङ गेम फ्रम Lampo. So with that being said guys, हाम्रो फर्स्ट गेम चाहिँ कन्क्लुड हुन्छ. एन्ड GG टु Lampo. हाइपरहरूले पनि एकदम राम्रो खेल्नुभयो. दे डिड भेरी वेल, किनकि हाम्रो युआइटीको स्क्वाडले जुन लेफ्ट ह्यान्ड साइडबाट उहाँहरूलाई थर्ड पार्टी गरेको थियो, आई थट फर अ मोमेन्ट द्याट दे वुड बी फिनिस्ड. बट उहाँहरूले त्यो पनि अलिकति लाइक हुन्छ नि होल्ड गरेर आफ्नो टिमलाई टप 3सम्म टप 2सम्म ल्याउन सक्नुभयो. एन्ड इट्स अ भेरी कमेन्डेबल एफोर्ट आई थिङ्क सो. सो त्यसले गर्दाखेरि चाहिँ GG टु हाइपर एज वेल. एन्ड बीट अल्सो प्लेड रियली वेल. फोर्थमा पङ्क हुनुहुन्छ. दे माइट हेभ डन थिङ्स अ बेट प्रपरली. उहाँहरूले चाहिँ ह्युज अपसेट क्रिएट गर्न सक्नुहुन्थ्यो इफ लम्फूको स्क्वाडलाई उहाँहरूले वाइप गरेको भए. बट नेभरदलेस दे प्लेड रियली वेल एज वेल. सिटमा हाम्रो MS13 हुनुहुन्छ. 6मा UIT, 7मा DOD, 8मा मङ्क, 9मा IX, 10मा 7GT, 11मा GNRS, 12मा B42, 13मा RGS हुनुहुन्छ, 14मा डेमन, 15मा RFL, 16मा TP एन्ड 17मा GOD. So yes guys, with that हाम्रो फर्स्ट गेम सकिन्छ. And we'll be back in a bit. So till then, like, share and subscribe गर्नु नबिर्सनु होला. And that's all I want to say for now. लाइभमा हाम्रो साउन्ड छ आइरह छैन अब भएर ल 12 मिनेट भयो कि छाल खाल गर्छन् म मार्क नभएर के होइन के म त सिधै गाडी माथि नक गरे माथि नक भयो भन्छ हैन माथि नक भयो भने गाडी सिधै लिएर लगेर रोकेको उतापट्टि पछाडी बढी रिजर्भ छ उतापट्टिबाट पेल्नु पर्ने केटाहरुले माथि मार्क गरेन के दाइ मान्छे देखेकै छैन हौ मेरोमा मैले त गाडी स्मोक दिएपछि फर्के हो म त ओए त्यो मार्क एउटा लगाइदिए हुन्छ नि यहाँ छ भने म अलि तल म आफै साइको भइरा थिए पछाडी त्यहाँ
रोकेन रोक्ने बित्तिकै 3टा गाडी त लाइनै लागिरहेछ स्मोक एकैचोटि निस्केर नमिठो ठाउँ थियो तर त्यो पेलियो के 5 पोइन्ट छ नेक्स्ट के 15 मिरामार हो? मिनेटमा सुरु गर्न खाथ्योहरू 5:30 एक्जाम छ मान्छेको अलि चाँडै गरिदियो भने चाहिँ मनी खेलेर अनि जानु हुन्थ्यो अब त्यही भने कसको छैन भर्खर टाइपिङ गर्दै छैन अब भएर राख्नु दाइ लाइभमा हाम्रो साउन्ड आएछ त त्यही भने लाइभमा हाम्रो साउन्ड आएछ छोटे दाइ भर्खर ओपी भन्दैछ लास्ट नुभयो भने हाम्रो मेसी ड्राइभर दाइ दाइलाई सुन्नु न आफ्नो साउन्ड हटाइदियो र्याग्नर दाइले त्यहाँ मैले बनाउँछ ड्राइभर दाइले ल
Okay, guys, our second game सुरु हुँदैछ. It's gonna be beautiful Miramar with us right now. So Miramar को प्यारो game हाम्रो. So it's gonna be interesting map to see किनकि Miramar भनेको DMR को squad, DMR चल्ने squad, like as you can see हाम्रो DMR Reges squad. And गाडीहरुले खासै साथ नदिने म्याप हो किनकि like you could get knocked out by a vehicle explosion at any moment किनकि गाडीहरु धेरै ड्युरेबल हुँदैन यो म्यापमा. So like quick notice guys, मैले अघि पनि भन्नु पर्दै बिर्से बट हाम्रो रुलहरु सबैले चेक गर्नुभएको छ नि, you can't use flare gun in this game है guys. So अघि पनि एउटा flare gun युज गर्यो भन्ने कम्प्लेन आएको थियो, but we haven't yet figured it out. तर हाम्रो the investigation चल्दैछ. So if found out, then you guys will be punished in a way. Just careful हुनुपर्ने हुन्छ. So as you can see, हाम्रो first circle first सुरु भइसकेको छ and it's from Montenegro to Puerto Pierso. हाम्रो as you can see, yes, Montenegro देखि हाम्रो Puerto Pierso मा चाहिँ हाम्रो प्लेनको पाथ परेको छ. लाड्रेलिया, चुमासेरा, लस लेनोस in the reaching range. Power Grid, San Martin सम्म पनि जान सकिन्छ. El Pozo I think will be crowded a bit as well. So if you're one of those squads, so चाहिँ अलिकति हाम्रो क्रुज डेभिल अलजार तिर जानुहुन्छ भने अलि गाह्रो पर्न सक्छ, but mostly like अलिकति famous drop location, for example like San Martin, Impala हरु चाहिँ like Pecado भयो, like they are well in reach of every squad. So it's going to be an interesting game किनकि like यो हाम्रो first game, second game हो. After this we'll have only one game left, that'll be Vikendi. So if you're one of those teams, so चाहिँ अलिकति first game मा अलिकति early exit लिनुभएको थियो, तपाईहरुको लागि यो game will be the one to turn out किनकि top 8 will be selected and every point will matter from this point onwards. So like I expected, El Pozo being a bit crowded, Birko squad ला देख्दैछु म. RFL also going towards that area. Before 2 पनि त्यही एरियामा गइराख्नु भएको छ. TP को कुरा गर्ने हो भने kind of split drop गरिराख्नु भएको छ 2-2 को I think. अनि उहाँहरु पनि गइराख्नु भएको छ. हाम्रो San Martin त नभनौं जे होस्, Montenegro हल्का माथिको साइडमा. Power Grid also kind of crowded. Demon को स्क्वाड र Monk को स्क्वाड हुनुहुन्छ. GOD को स्क्वाड पनि गइराख्नु भएको छ हाम्रो TP को स्क्वाड सँग. So as you can see, TP को स्क्वाड and GD को स्क्वाड are close to each other, and like I said, हाम्रो TP को आलेलाई यहाँ नकडाउन गरिसक्नु भएको छ and now things are not looking so good for them. So TP को one player left, Jojo हुनुहुन्छ, he is bailing out from that, and I think it will be a good decision from his side. So GOD with 1 kill in their name already, so a good start for them, whereas TP not a very good start for them. So first zone बनिसकेको छ. So most of the teams are inside the zone. अहिले सेन्टर को कुरा गर्ने हो भने हाम्रो MS13 र Pong को स्क्वाड जोन भित्र हुन्छ. MS13 को Chiru is knocked down right now. Good use of shotgun, as you can see. Pong को अभिषेक एलले knock down गर्नुभएको छ, and PUBG is kind of glitched अहिले हाम्रो PUBG को रुम चाहिँ, but as you can see अभिषेक एल ले चाहिँ knock down गर्नुभएको छ. हाम्रो टिमलाई बचाउनु पर्ने हुन्छ, and I think he has somehow raised his teammate. So MS13 को अब AK बाँकी हुन्छ. एउटा राम्रो नेड can do a lot of damage, but 8 bandage अप्लाई गरिराख्नु भएको छ. केयरफुल हुनुपर्ने हुन्छ अहिले यहाँ. Pong को अभिषेक एल trying to finish off that knocked out player. MS13 Chiru स्कोर गरिसक्नु भएको छ, but kind of glitch भइसकेको छ अहिले यहाँ PUBG. I don't know why that is happening. So with that I think Pong will try to rush at MS13 किनकि अब यहाँ Pong को अरु प्लेयरहरुमा आइसक्नु भएको छ. Pong को Lucy मार्की हुनुहुन्छ, केयरफुल हुनुपर्ने हुन्छ. He is dealing some damage, so but M4 छ उहाँको हातमा. So 1v1 को proper fight. MS13 Nissan trying to lay down some cover for his teammate but not being able to अहिले. So he is picking off his fight. तर एउटा राम्रो नक निकाल्नु भएको छ अहिले Pong नेवाज माथि. So MS13, this will be the chance for them. Will they want to push or will they want to bail from the situation? Careful हुनुपर्ने हुन्छ. Pong को अभिषेक not on full health. Careful हुनुपर्ने हुन्छ. One bullet and he is knocked down. Like I said, one bullet and he does get knocked down right now. So Pong in a lot of trouble right now. दुईजना प्लेयर बाँकी हुन्छ. 2v2 को सिचुएसन छ प्रपर अहिले. MS13 को निशानले यहाँ फिनिश गर्नु भइसक्यो अभिषेकलाई. So Pong को only one player knocked down right now. So 2v3 को कुरा छ माथि सायद. I think he is in the upper side of the building. So yes, my चोर्सक्नु भएको छ. राम्रो आइक्यू गेम प्ले देख्न सक्छौँ हामीले अहिले. MS13 AK, will he be able to get that knock from his AK? So AKM छ उहाँको हातमा. क्लोज रेन्जमा एकदम लिथल गर्नु हो. Pong को निवासलाई रेस गर्नुपर्ने हुन्छ, but I don't think they will take that risk अहिले. MS13 को निशान, as you can see, हाम्रो MS13 को AK लाई नकडाउन गर्नुभएको छ. निशान केयरफुल हुनुपर्ने हुन्छ अहिले. 1v2 को फाइट छ. Will he be able to take this fight? Pong को
लकी मार्क्यु लो अन हेल्थ हुनुहुन्छ सो he needs to be very careful एकदम स्किलफुल प्ले देखाउनु पर्ने हुन्छ अहिले यहाँ लकी मार्क्युलाई किनकि इफ ही गेट स्पटेड देन देयर इज अ हाई चान्स ही विल गेट फिनिस्ड भनेर अब लकी मार्क्यु समहाउ म्यानेज टु हिल हिमसेल्फ अप एकदम कन्स्टेबल अमाउन्ट अफ हेल्थमा लिएर आइसक्नु भएको छ आफूलाई पङ्कको कुरा गर्ने हो भने देयर अदर टिम्स आर अल्सो बिङ रिभाइभ अरू मेम्बर पनि रिभाइभ भइसक्नु भएको छ त्यसले गर्दाखेरि चाहिँ पङ्कलाई अलिकति केयरफुल हुनसक्छ MS13 को निशानले पङ्कको मार्क्युलाई नकडाउन गर्नुभएको छ सो MS13 निशान 1v2 को सिचुएसन छ विल वी सी अ क्लच फ्रम दिस स्काई दुईजना फिनिस गर्न सक्नु भएको छ राम्रो नक 1v1 को सिचुएसन छ एम्पो छ उहाँको हातमा बट 1 HP लिटरली 1 HP हाम्रो पङ्कको लडाकुले यहाँ आफ्नो टिमलाई बचाउनु भएको छ सो with the loss of 2 members they are down to 2 men now so as you can see हाम्रो अर्को लाइक क्लोज रेन्जको फाइटको कुरा गर्ने हो भने आई थिङ्क हाम्रो लस लिनोसमा पनि दुईवटा स्क्वाड हुन्छ लम्फो दे गट द चिकन डिनर अन द प्रिभियस गेम आइएक्सको कुरा गर्ने हो भने उहाँहरू पनि लस लिनोसमा हुनुहुन्छ सो एज यु क्यान सी 7GT को कुरा गर्ने हो भने 7GT आर अल्सो रोटेटिङ फ्रम द द्याट एरिया सो उहाँको माथि चाहिँ हाम्रो GNR को स्क्वाड हुन्छ आई थिङ्क यस GNR को स्क्वाड आर राइट अहेड अफ दिम राइट ह्यान्ड साइडमा उहाँहरू हुन्छ सो maybe they will get sorted by them but no हाम्रो GNR trying to loot up and be like prepared for themselves so अहिलेको लागि UMP छ उहाँको हातमा केयरफुल हुनु पर्ने हुन्छ सो GOD को कुरा गर्ने हो भने हाम्रो डेमोनको स्क्वाडसँग यहाँ गनफाइटमा इन्गेज भइसक्नु भएको छ अहिले यहाँ where is that fight happening so I can see that but GOD को टेररले अहिले यहाँ डेमोनको प्लेयरलाई पनि नकडाउन फिनिस गरिसक्नु भएको छ so with that we have 15 teams remaining so the MS13 and Demon are wiped out of this game so yes 15 teams 53 players arrived and look at this man GOD 69 ko SP हेर्नु literally 1 SP I think he has clutched this game but I couldn't show the fight so for now GOD are also safe not really safe किनकि उहाँहरू kind of middle मा हुनुहुन्छ त्यसले गर्दा चाहिँ प्रब्लम हुन सक्छ as you can see हाम्रो B42 पनि लाइक जोन भित्र नै हुनुहुन्थ्यो उहाँहरू पनि स्लाइटली लाइक मिडल अफ द जोनमा जान खोज्दै हुन्छ पङ्कको कुरा गर्ने हो भने दे आर ह्यामर्ड अहिले किनकि यहाँ 4 किल निकालिसक्नु भएको छ उहाँहरूले but they are down to 2 men so दुईटा म्यानको लसमा 4 किल छ उहाँको नाममा 4 kills equals 4 points so pretty amazing for them किनकि एकदमै अर्ली स्टेज छ गेममा so all they need to do is survive for now किनकि 4 kill point निक्लिसकेको छ उहाँहरू and I'm pretty sure they will add up that tally as well so DOD as you can see फेरि पनि एकजना मेम्बर अलिकति स्प्लिट भएर बसिराख्नु भएको छ हाम्रो टिममेटदेखि so now it's gonna be DOD एङ्गोलो एन्ड सजिन उहाँहरू चाहिँ आफ्नो सरकार वाइटी र टाइटनको मेम्बरहरूबाट अलिकति स्प्लिट हुनुहुन्छ हाइपरको कुरा गर्ने हो भने लाभेन्डेटीतिर हुनुहुन्छ उहाँलाई पनि जोनमा जानुपर्ने हुन्छ EYT को स्क्वाड अल्सो निड्स टु गेट इनसाइड द जोन ग्रेभ्यार्ड साइडबाट उहाँहरू भित्र छिर्न खोज्दै हुनुहुन्छ अगन मुभ किनकि पेकाडो एज यु क्यान सी इज खाली अहिले त्यसले गर्दाखेरि चाहिँ अलिकति उहाँहरू सजिलै छिर्न सक्नु जस्तो लाग्छ मलाई एज यु क्यान सी RGS को कुरा गर्ने हो भने RGS को अघि एकजना मात्र दुईजना मात्र खेलिराख्नु भएको थियो पूजन एन्ड चित्रवाइटी खेलिराख्नु भएको थियो नाउ इट्स अ फुल स्क्वाड सो चित्रवाइटी सुमिना J10 I think Gion I think it's GQ J10 and Puzan खेलिराख्नु भएको छ so yes 4 man squad are around Chuma Sera right now so RGS लाई पनि अहिले कुनै पनि प्रब्लम हुँदैन सो पङ्क लडाको कुरा गर्ने हो भने उहाँहरू लुटिराख्नु भएको छ उहाँहरूको लेफ्ट ह्यान्ड साइडमा अलरेडी एज यु क्यान सी इन द म्याप B42 को स्क्वाड आइसक्नु भएको छ केयरफुल हुनुपर्ने हुन्छ अहिले यहाँ लडाको लागि किनकि दे वर इन्गेज इन अ प्रिटी ब्याड गन फाइट अहिले अनि आफ्नो दुईटा मेम्बर लज गरिसक्नु भएको छ दुईटा मेम्बर मात्र बाँकी हुन्छ सो 13 जना बी picked off किनकि they want to get some placement points अलिकति स्प्लिट हुन्छ आफ्नो टिमबाट सो एज यु क्यान सी लडाकुलाई देख्न सक्छौँ हामी अलिकति आफ्नो टिममेटबाट पर नै हुन्छ केयरफुल हुनुपर्ने हुन्छ उहाँलाई सो वीरको कुरा गर्ने हो भने मोन्टेनेग्रो साइडमा हुन्छ उहाँहरू पनि एउटा सेफ रोटेसन दिइराख्नु भएको छ दे आर नट इन्गेज इन अ फाइट सो एज यु क्यान सी 4 प्लेयर स्टिल इन्ट्याक्ट हुनुहुन्छ उहाँहरू पनि गडको कुरा गर्ने हो भने गड एज यु क्यान सी दे हेभ 4 kills इन द नेम आई थिङ्क दे भेनमको टिम आई थिङ्क डेमोनको टिम चाहिँ उहाँले वाइप गर्नुभएको थियो सो दे हेभ 4 kills इन द नेम so yes guys with that 15 teams and 53 players still alive with us so हाम्रो फर्स्ट जोन पनि श्रिङ्क हुन लागिसकेको छ 8 minutes inside the game 11 seconds and the first zone will shrink so हाम्रो सेकेन्ड जोन पनि बन्दैछ जस्तो लाग्छ मलाई सो एज यु क्यान सी B42 आइसक्नु भएको छ अहिले यहाँ पङ्क लडाकु माथि सो केयरफुल हुनुपर्ने हुन्छ अहिले यहाँ B42 आई डोन्ट थिङ्क दे हेभ एनी आइडिया कि देयर्स पङ्क लडाकु नियर देम भनेर सो केयरफुल हुनुपर्ने हुन्छ पङ्क लडाकुलाई स्पोर गरिसक्नु भएको छ सुट गर्नुहुन्छ सो यस एकदमै अफ गार्ड क्याच गर्नुभयो अहिले यहाँ पङ्क लडाकुलाई एन्ड ही विल इन्स्ट्यान्टली बी पिक्ड अफ लो पङ्कको अब निवाज मात्र बाँकी हुनुहुन्छ एकजना नेवाज एज यु क्यान सी हाम्रो
गाडी लिएर आइरहनु भएको थियो बट आई डोन्ट थिङ्क हि विल गो टुवर्ड द्याट एरिया नाउ किनकि हि इज द ओन्ली प्लेयर अराइभ फर नाउ एन्ड हि निड्स टु बी भेरी भेरी केयरफुल सो अहिलेको लागि आई थिङ्क पङ्क निवाज विल स्टिक टु बेसिक्स एन्ड स्टिक टु प्लेइङ इट सेफ सो बिरको कुरा गर्ने भने स्टिल 4 जना बाँकी हुन्छ दे आर चिल्ड अराउन्ड हाम्रो आई थिङ्क इट्स मोन्टेनेग्रो यस उहाँको राइट ह्यान्ड साइडमा हाम्रो गडको मेम्बर आइसक्नु भएको छ सो यस गाइज मेबी विल सी अ ब्याटल बिट्विन देम सो यस एज यु क्यान सी हाम्रो गडको सिमरन ओपीले यहाँ बिरको प्लेयरलाई स्पट गर्न खोज्दै हुन्छ बट उहाँबाट रिटालिएटमा एउटा राम्रो स्प्रे आइसकेको छ एन्ड हि इज डाउन टु 50% हेल्थ आई थिङ्क सी इज डाउन टु 50% हेल्थ एन्ड सिमरन ओपीलाई फर्स्ट एड पपिङ गर्नुपर्ने हुन्छ एन्ड सी डज द्याट एक्ज्याक्टली द्याट एज यु क्यान सी G9 बिङ नक डाउन सो बिरको स्पाइडी विथ द्याट लेजर स्प्रे एन्ड गडको टिएसले एउटा हाम्रो ट्रेडमा एउटा नक निकाल्नु भएको छ सो यस नक बिङ डेल्ट ट्रेडेड ब्याक एन्ड फरवर्ड सो गडको सिमरन ओपी अर्को एउटा प्लेयरलाई नकडाउन गर्नु खोज्नुहुन्छ बिरको एरिकलाई नकडाउन गर्नु खोज्नुभएको थियो प्रिटी गुड स्प्रे भन्नुपर्छ किनकि लाइक अलमोस्ट 20-30 एसपीमा छोड्नुभएको थियो उहाँहरूले सो नाउ आई थिङ्क वी विल सी अ पुस फ्रम बिर पुस फ्रम जिओडी इफ दे क्यान नक सम प्लेयर्स आउट फ्रम बिर जिओडीको टिएसले अब रेयर एन्ड हेरिराख्नु भएको छ हाम्रो जिओडीको टिएस ट्राइङ टु सो द्याट बोल्ट एक्सन skills as you can see किङले लेफ्ट ह्यान्ड साइडमा फ्ल्याङ्क गरिसक्नु भएको छ सो मेबी हि विल प्ले अ भेरी भेरी इन्ट्रेस्टिङ फ्याक्टर इन हियर किनकि उहाँले 1-2 नक निकाल्नु भयो भने मेबी बिर विल ट्राई टु गो अन द अफेन्सिभ सो एज यु क्यान सी बिरको किङलाई पनि स्पट गरिसक्नु भएको जस्तो लाग्यो मलाई सो M4 छ उहाँको हातमा 6x आई थिङ्क इल बी अ प्री लिथल स्प्रे इफ यु क्यान कनेक्ट देम एज यु क्यान सी हाम्रो जिओडीको सिमरन ओपी अल्सो हेज M416 इन अ ह्यान्ड सो एउटा प्रपर स्प्रे ब्याटल हुन्छ जस्तो लागिरहेको छ मलाई यहाँ बिर भर्सेस जिओडी बट केयरफुल हुनुपर्छ उहाँहरूलाई किनकि उहाँहरू काइन्ड अफ सेन्टरमा हुनुहुन्छ म्यापको त्यसले गर्दाखेरि चाहिँ वरिपरिबाट चाहिँ उहाँहरूलाई सर्चहरू आउन सक्छ सो आई सी अ हाई प्रोबेबिलिटी अफ अ थर्ड पार्टी कमिङ इफ एनी स्क्वाड स्पट्स देम बट अहिलेको लागि एज यु क्यान सी द फाइट इज स्टिल ह्यापनिङ बिट्विन देम सो जिओडी सिमरन ओपी ट्राइङ टु स्पट एन्ड ट्राइङ टु सुट बिरको कुरा गर्ने भने बिरहरू पनि अलिकति डिफेन्सिभै खेलिराख्नु भएको छ अहिले दे आर नट ट्राइङ टु डु एनी अफेन्स अहिलेको लागि जस्ट ट्राइङ टु होल्ड द एसल्ट अफ जिओडी 6G9 हुनुहुन्छ उहाँ अलिकति क्लोज आइसक्नु भएको छ आफ्नो टिममेटबाट अलिकति अगाडि बढेर सो अ गुड स्ट्राटेजी फ्रम देम नाउ इफ दे क्यान टेक अ नक इफ दे क्यान गेट अ नक हियर देन त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पुस गर्न सजिलो हुन्छ लाग्छ मलाई स्मोक आइसकेको छ अफेन्सिभ स्मोक आई थिङ्क फ्रम जिओडी केयरफुल हुनुपर्ने हुन्छ मङको सजिलले टिपीको जोजोलाई नकडाउन गर्नुहुन्छ सो आई डोन्ट नो हाउ द नेट वेन्ट देयर त्यति परसम्म नेट कसरी फाल्नुभयो आई हेभ नो आइडिया बट इट वाज अ प्रिटी गुड नेट सो प्रपर ड्यामेज हुन सकेन सो एउटा स्मोक छ बिचमा आई डोन्ट थिङ्क इल बी इनफ कभर फर जिओडी टु मुभ इन येट अहिलेको लागि आई डोन्ट थिङ्क इल बी इनफ सो एज यु क्यान सी हाम्रो बिफोर टु आइसक्नु भएको छ त्यही एरियामा सो नाउ पङ्क आई थिङ्क पङ्क नेवाजले चाहिँ त्यो अलिकति if he goes on offensive then he might cause a lot of trouble for them but now he just waiting he just chilling he doesn't want to take any fight so with that being said हाम्रो B42 लाई हेरौँ B42 as you can see are in the higher reach अहिलेको लागि कुनै पनि स्क्वाड छैन उहाँहरूको वरिपरि एउटा पङ्कको एकजना मात्र प्लेयर बाँकी हुन्छ and still the fight is going on between GOD and BIR बिर so हाम्रो जिओडीको टिएस एउटा राम्रो फ्ल्याङ्क कभर गर्न खोज्दै हुन्छ बिरको किङलाई नकडाउन गर्नुभएको छ अहिले गड सिमरनले सो नाउ आई थिङ्क द असल्ट विल बिगेन किनकि हाम्रो बिर किङ अलिकति लेफ्ट ह्यान्ड साइडमा स्प्लिट भएर बसिराख्नु भएको छ उहाँलाई पिकअप गर्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई बिरको स्पाइडीले यहाँ हाम्रो गडको एउटा प्लेयर नक गर्नुभएको छ सो यस लाइक आई सेड नक्सहरू ट्रेड भइरहेको छ गड सिमरन ओपी ह्युज टाक छ हेर फेन्स एउटा प्ले आइसकेको छ राम्रो एउटा पनि गोली कलिङ गर्न सक्नुभएको छैन सो इफ ही म्यानेज टु कनेक्ट सिमरन ओपीले त्यो नक निकाल्न सकेको भए अहिले हामी बिरको प्लेयरमाथि एकदम ट्रबल हुनसक्थ्यो बट एज यु क्यान सी गडको टिएसले बिरको एरिकलाई पनि नकडाउन गर्नुभएको छ नाउ 2 नक्स रिभाइभ हुनुपर्ने हुन्छ अहिले यहाँ एज यु क्यान सी बिरको स्पाइडी रिभाइभ गर्न गइरहनु भएको छ आई थिङ्क नाउ द पुस विल कमेन्स फ्रम जिओडी बट नो जिओडीको प्लेयरहरू पनि फल ब्याक गरिसक्नु भएको छ सरी फर द्याट सो एज यु क्यान सी गड सिमरन ओपीलाई राम्रो फ्ल्याङ्क कभर लिइराख्नु भएको छ हाम्रो टिमलाई लेफ्ट ह्यान्ड साइडमा बिरको किङलाई अलिकति एकदमै इमोबाइल गरिसक्नु भएको छ उहाँलाई मुभ आउट गर्न दिनुभएको छैन सो त्यसले गर्दाखेरि चाहिँ बिरलाई असल्टिङ गर्न अलिकति गाह्रो भइरहेको छ सो दे आर लुकिङ वनरेबल राइट नाउ सो बिर भर्सेस जिओडी हु विल टेक दिस फाइट हाम्रो मोन्टेनेग्रोको साइडमा फाइट भइरहेको छ अहिले यहाँ सो इन्गेज इन अ फाइट 4v4 प्रपर फाइट छ नक्सहरू देखिसक्यौँ हामीले नाउ दोज हेलमेट्स एन्ड भेस्ट आर फुली ड्यामेज नाउ अब चाहिँ
एकदमै गाह्रो हुनेछ अब आई थिङ्क इफ दे गेट नक डाउन दे विल गेट ब्लिडेड भेरी भेरी सुन अहिलेसम्म जोनले उहाँहरूलाई साथ दिइरहेको छ सो यस गाइज फेरि अर्को जोन पनि सिट भइसकेको छ सो आइम जस्ट वेटिङ फर द थर्ड जोन टु पप इन सो थर्ड जोनले चाहिँ यो फाइटलाई अलिकति इन्ट्रेस्टिङ बनाउन सक्छ इफ वान अफ द टिम्स आर आउटसाइड अफ द जोन त्यसले गर्दाखेरि चाहिँ लाइक प्रेसर पर्न सक्छ अर्को टिमलाई सो विल हेभ टु सी अबाउट द्याट सो अहिलेको लागि चाहिँ यहाँ बोल्ड एक्सन फाइट चलिरहेको छ कुनै पनि स्क्वाडहरू एक आपसको नजिकमा हुनुहुन्न अहिले बट टिपी र मङ पनि एक आपसको नजिकमा हुन्छ बट दे आर टेकिङ द फाइट फ्रम लाइक द अप्पर रिच माथिको एउटा रिचबाट फाइट लिइरहनु भएको छ सेन्ट मार्टिनको एन्ड आइम जस्ट वेटिङ फर द्याट जोन टु पप इन केयरफुल हुनुपर्ने हुन्छ सबै टिमलाई बट एज यु क्यान सी हाम्रो जोनले फेभर गरेको छ दुवै टिमलाई एन्ड दिस फाइट विल क्यारी अन लङ फ्रम नाउ सो बिफोर टू पनि अब त्यही साइडबाट जानुपर्ने हुन्छ किनकि दे आर अल्सो आउटसाइड अफ द जोन एज यु क्यान सी गडको सिमरनले यहाँ वीरको प्लेयर नगर्नुभएको छ नाउ द एसल्ट हेज बिगन सो फाइनली दे हेभ डिसाइडेड टु पुस इन आई डोन्ट नो वाट गड G9 इज डुइङ किनकि एकदमै लो हेल्थ भएको गाडीमा चढिराख्नु भएको थियो बट एज यु क्यान सी गड G9 कभरमा बसेर फायर दिनुपर्ने हुन्थ्यो बट गड G9 also being knocked out, God Simran also being knocked out and are very reckless gameplay from GOD right now because they have all themselves, they had all the teammates and they just trust in blindly त्यसले गर्दाखेरि चाहिँ हाम्रो वीरको स्क्वाडले चाहिँ हाम्रो GOD को मेम्बरलाई वाइप गरिसक्नु भएको छ only one player left from GOD and that is GOD TS तर उहाँलाई पनि सर्भाइभ गर्न चाहिँ अलिकति गाह्रो नै पर्छ किनकि 4v1 situation is not a good fight 4v1 is not a fight you want to take so yes Beerko Spidey just finishing off the God Simran OP so yes Beer getting those kills 3 kills in their name only one player left and a very good spray from Beer Spidey and that will be it for GOD squad so with that we have 14 teams and 47 players still remaining so एकदमै reckless move हाम्रो GOD को स्क्वाडबाट एकदमै राम्रो सिचुएसनमा हुन्थ्यो उहाँहरू they were in the zone I don't know why they decide to push in त्यसले गर्दाखेरि चाहिँ उहाँलाई गाह्रो भयो RFL as you can see Rifleman squad Aizoro Wolverine Reva and UV खेलिराख्नु भएको छ so now फर्स्ट गेम उहाँहरूको खासै राम्रो हुन सकेको थिएन सेकेन्ड गेम दे विल ट्राई टु कम ब्याक सो एउटा राम्रो कम्पाउन्ड होल्ड गरेर बस्नु खोजिराख्नु भएको छ बट वेन होल्डिङ कम्पाउन्ड्स लाइक दिस दे सुड अल्सो टेक इन फ्याक्टर द्याट लाइक उहाँको माथि हायर रिजन भएको एनिमीलाई चाहिँ त्यसको फाइदा हुन्छ भनेर पनि उहाँहरूले त्यसको चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ किनकि यु कान्ट गो अन द अफेन्सिभ वेन यु आर टेकिङ कम्पाउन्ड्स लाइक दिस इट्स अल डिफेन्स फ्रम हियर अनवर्ड्स किनकि तपाईँलाई ओपन माथि पुस गर्न पनि मिल्दैन सो स्टिल 47 प्लेयर्स एन्ड 14 टिम्स रिमेनिङ विथ अस राइट नाउ सो एज यु क्यान सी हाम्रो स्पाइडीको B42 पनि आइरहेको छ त्यही साइडबाट सो मेबी विल सी अ फाइट बिट्विन बीर एन्ड B42 बीरलाई अब लुटको कमी हुँदैन किनकि दे हेभ जस्ट फिनिस्ड अ होल स्क्वाड अनि उहाँहरूलाई त्यो स्क्वाडको लुटहरू पनि इनफ हुन्छ जस्तो लाग्छ मलाई एज यु क्यान सी हाम्रो LMFO को स्क्वाडको नजिक पनि अर्को एउटा स्क्वाड आइसक्नु भएको छ द्याट इज टिम नम्बर 20 एन्ड हु विल द्याट विल बी नन अदर देन IX सो एज यु क्यान सी उहाँहरूले पनि एउटा कम्पाउन्ड होल्ड गरिसक्नु भएको छ सो नाउ इट्स अल अबाउट द गेम अफ कम्पाउन्ड्स कुनै पनि टिम ले ठाडैभित्र जोनमा छिर्न खोजिराख्नु भएको छैन एभ्रीबडी इज होल्डिङ द सेन्टर लाइन अहिलेको लागि सो पावर ग्रिडको एउटा हायर रिजमा कुन टिम हाम्रो टिम नम्बर 18 EYT हुनुहुन्छ सो दे आर इन अ गुड स्पट राइट नाउ एज यु क्यान सी राइट ह्यान्ड साइडमा टिम नम्बर 18 को EYT बेस्ट हुनुहुन्छ GNR को सन्देशले अहिले यहाँ DOD को प्लेयरलाई नक गर्नु भएको छ DOD भर्सेस GNR ह्यापनिङ राइट नाउ सो सन्देश इज नक डाउन GNR को सन्देश माथो इज नक डाउन सो एज यु क्यान सी GNR को एउटा प्लेयरले स्पोर्ट गरिसक्नु भएको छ राम्रो एसकेसको सर्ट दिनु खोजिराख्नु भएको छ एन्ड द्याट विल सप्रेस फर देम फर नाउ रिभाइभ दिनुपर्ने हुन्छ आफ्नो टिममेटलाई GNR सन्देश विल ही बी एबल टु गेट द्याट रेस इन हिज टिममेट सो GNR को सागरले एउटा राम्रो लेफ्ट ह्यान्ड फ्ल्याङ्क गरिसक्नु भएको छ सो इफ ही क्यान समहाउ म्यानेज टु डु अ गुड प्रपर फ्ल्याङ्क देन एकदमै अफ गार्ड क्याच गर्नेवाला हुनुहुन्छ उहाँले DOD को मेम्बरलाई आई थिङ्क इट बी बेस्ट फर हिम टु गो अ बेट लेफ्ट ह्यान्ड साइडमा बट एज यु क्यान सी आई थिङ्क DOD को मेम्बरलाई पनि भान भइसक्यो कि उहाँ आइसक्नु भएको छ भनेर सो GNR सागर विल वी सी अ 1v2 फ्रम द स्काई सो DOD को कुरा गर्ने हो भने दुईजना प्लेयर बाँकी हुन्छ सो दे निड टु गेट टु द जोन यस दे आर इनसाइड द जोन फर नाउ सो नाउ दे क्यान क्याम्प बट GNR को सन्देशलाई यहाँ एक्सपोर्ट गरिसक्नु भएको छ बट केयरफुल हुनुपर्ने हुन्छ सन्देशको अप्रेडी स्लिक मुभ किनकि उहाँ एउटा राम्रो रिजमा हुनुहुन्छ रिजको प्रपर एडभान्टेज निकालिसक्नु भएको छ सरकार वाइटी केयरफुल हुनुपर्ने हुन्छ उहाँलाई नाउ हाम्रो DOD सिजन इज इन अ ब्याड स्पट किनकि उहाँलाई राइट ह्यान्ड लेफ्ट ह्यान्ड दुवै साइडबाट प्रेस आइसकेको छ अहिले DOD सिजन जोन बाहिर गरिराख्नु भएको छ उदी छ उहाँको हातमा 1v1 को फाइट लिन खोजिराख्नु भएको छ हि इज ट्राइङ टु पिक अफ GNR सागर 1 भर्सेस 1 सो एज आई एक्सपेक्टेड B42 को फाइट भइरहेको छ अहिले यहाँ बीरसँग सो बीर बिङ ट्र्याप राइट नाउ एकदमै राम्रो सेन्टर होल्ड गरिरहनु भएको छ उहाँहरूले बट एज यु क्यान सी B42 को प्लेयरले यहाँ स्पोर्ट गरिसक्नु भएको छ एन्ड
एउटा राम्रो एङ्गल निकालेर अहिले यहाँ बिफोर टूको प्लेयरले अहिले यहाँ बिरको प्लेयरलाई अलिकति यहाँ टाइट स्पटमा ल्याइसक्नु भयो बिफोर टू छोटेले यहाँ बिरको स्पाइडीलाई नकडाउन गर्नुभएको छ नाउ द पुस विल कम इन फ्रम बिफोर टू सो एज यु क्यान सी यहाँ कभर आइसकेको छ बिफोर टू नाच्छु गोइन इन विथ द्याट एसल्ट फ्रम हिज साइड सो केयरफुल हुनुपर्ने हुन्छ उहाँलाई 1v3 को सिजन छ उहाँभित्र छिर्सक्नु भएको छ सपोर्टमा उहाँहरूको अरू टिमहरू आउँदैछन् सो 1v3 को प्रपर फाइट केयरफुल हुनुपर्ने हुन्छ यहाँ बिरको डेमनले आफ्नै स्क्वाडलाई यहाँ नकडाउन गर्नुभएको छ नाउ बिरको डेमन इज द वान प्लेयर अलाइभ टू प्लेयर माथि हुन्छ 1v2 को सिजन छ एकजना नक गरिसक्नु भएको छ ओन्ली वान प्लेयर लेफ्ट फ्रम बिर राइट नाउ सो बिरको एल्ड्रिक माथि हुनुहुन्छ एकजना एन्ड विथ द्याट बिर विल बी फिनिस बाई बिफोर टू लाइक एक्सपेक्टेड एकदमै फाइट हुन्छ जस्तो लागेको छ मलाई किनकि उहाँहरूको रोटेसन प्याटर्न एकदम सेम भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ बिफोर डी टू विल गेट द्याट किल फ्रम बिर सो आरएफएलको कुरा गर्ने हो भने दे वर इन अ गुड स्पट उहाँहरूलाई पनि मुभ डाउन गर्नुपर्ने हुन्छ सो जिएनआर एन्ड डिओडी स्टिल द्याट फाइट इज ह्यापनिङ जोन बाहिर फाइट लिइराख्नु भएको छ केयरफुल हुनुपर्ने हुन्छ अहिले यहाँ जिएनआरको 3 जना बाँकी हुन्छ डिओडी एज यु क्यान सी 2 प्लेयर्स स्टिल अलाइभ सो दे बोथ हेभ डिसाइडेड टु इग्नोर द फाइट फर नाउ एन्ड दे आर गोइङ टुवर्ड्स द सेफ जोन अहिलेको लागि चाहिँ सो सेफ जोनमा जान त्यस खासै गाह्रो पर्दैन जिएनआरलाई दे आर नट मच फार फ्रम द सेफ जोन राइट नाउ सो आरएफएलको कुरा गर्ने हो नि उहाँहरू पनि जोनमा हुन्छ सो आरएफएल वर्सेस बिफोर टू मेबी विल सी इट ह्यापन अगेन किनकि यस लाइक आई सेड लाइक इट्स ह्यापनिङ एज आई स्पिक किनकि आरएफएल वर्सेस बिफोर टू अघि पनि भएको थियो बट यस वाट टिम नम्बर 20 आइएक्स अल्सो वान्ट्स टु गेट टु द जोन अहिले बिफोर टू नाच्चुलाई पनि यहाँ फिनिस गरिसक्नु भएको छ अहिले बिफोर टूलाई पनि जोनमा जानुपर्ने हुन्छ केयरफुल हुनुपर्ने हुन्छ आइएक्सको कोसिसलाई 7GT को स्क्वाडले यहाँ स्पट गरिसक्नु भएको छ इवाइटीको स्क्वाडले पनि स्पट गरिसक्नु भएको छ सो नाउ आइएक्सको कोसिस आर काइन्ड अफ ट्र्याप 1 HP मा बाँकी हुन्छ लिटरली केयरफुल हुनुपर्ने हुन्छ 7GT को म्युट यहाँ बिफोर टूको साइडलाई स्पट गरिसक्नु भएको छ सो केयरफुल हुनुपर्ने हुन्छ यहाँ बिफोर टू छोटे ओन्ली 1 प्लेयर अलाइभ फ्रम बिफोर टू जोनमा जानुपर्ने हुन्छ उहाँलाई पनि सबै प्लेयरहरू एकदम प्रेसर हुनुहुन्छ अहिले किनकि द बुलेट्स आर रेनिङ फ्रम एभ्रिवेयर आरएफएल केयरफुल हुनुपर्ने हुन्छ उहाँलाई बिफोर टू 6 किल्स छ उहाँको नाममा बट प्लेसमेन्ट पोइन्ट्स नट सो मच ओन्ली 1 प्लेयर लेफ्ट राइट नाउ सो केयरफुल हुनुपर्ने हुन्छ जोनमा जानुपर्ने हुन्छ उहाँलाई पनि सो जोनको कुरा गर्ने हो भने एज यु क्यान सी आरजिएसको स्क्वाड जोनमा हुन्छ मकको स्क्वाड जोनमा हुन्छ सो दे आर काइन्ड अफ लाइक इन्गेज बिट्विन वान अनदर आइएक्सको कुरा गर्ने हो भने आइएक्सको प्लेयर पनि साइतामा हाइपरको आई थिङ्क हाइपरको प्लेयरमाथि एउटा राम्रो नेट हाल्नु खोज्दै हुन्छ सो जोन बाहिरबाट फायर लिइराख्नु भएको थियो हाइपरको प्लेयरलाई पनि नकडाउन गर्नुभएको छ गुड नेट फ्रम आइएक्स साइतामा सो यस अ प्रपर नेट एन्ड हाइपरको ओन्ली 1 प्लेयर लेफ्ट एन्ड द्याट इज हाइपर कार्नेज केयरफुल हुनुपर्ने हुन्छ हाइपरको कार्नेजलाई पनि यहाँ नक निकाल्नुपर्ने हुन्छ होला बिफोर टू छोटे एक्लै बाँकी हुन्छ बट स्टिल हि इज इन्फेक्टिङ मच ड्यामेज इन्टु द प्लेयर्स अफ I7GT सो केयरफुल हुनुपर्ने हुन्छ सो एउटा राम्रो नेट कुक गर्न खोज्दै हुनुहुन्छ सो इफ प्रपर नेट्स गोज डाउन देयर सो हाइपरको होल स्क्वाड वाइप भन्ने चान्स छ अहिले यहाँ किनकि आइएक्सको साइतामालाई पनि नकडाउन गर्नुभएको छ सो एज यु क्यान सी हाम्रो आइएक्सको प्लेयर ओपनमा हुन्छ सो लेफ्ट ह्यान्ड साइडमा क्याच गरिसक्नु भएको छ सो प्रपर 1v2 एन्ड विथ द्याट IX will be wiped out and 8 kills in their name before it. I don't know how they didn't hear him. I don't know how they didn't hear the sound of before to Chote coming back from them. So 2 kills, easy kills for him. So IX को साइतामाले हाइपरको सुबेला नकडाउन गर्नुभएको छ केयरफुल हुनुपर्ने हुन्छ किनकि लेफ्ट ह्यान्ड साइडमा अलरेडी स्क्वाडहरू हुनुहुन्छ यिनले ओपनमा जानुपर्ने हुन्छ अहिले ही निड्स टु पुश इन द ओपन केयरफुल हुनुपर्ने हुन्छ ल्याम्फोको बिल्लु हुनुहुन्छ त्यो साइडमा सो out in the open I don't see him surviving. If he survives it will be a miracle right now किनकि हाम्रो आरएफएल को स्क्वाड पनि त्यही साइडमा हुनुहुन्छ अहिले हाइपरको कार्नेज हुनुहुन्छ सो आरएफएल युबी अल्सो इन द्याट डिरेक्सन सो केयरफुल हुनुपर्ने हुन्छ उल्भरिनको प्लेयर उल्भरिन आरएफएल युबी सो रियली केयरफुल हुनुपर्ने हुन्छ किल सेक्योर गर्नु खोज्दै हुन्छ सो यस किल सेक्योर पनि भयो जस्तो लाग्यो मलाई उहाँलाई एउटा ब्याक स्ट्याप आइसकेको छ अहिले 7GT को सो यस ही गट द्याट गुड रिभेन्ज आरजिटी 7GT को प्लेयरले यहाँ नक त निकाल्नु भएको थियो बट प्ले जोनले नै खानुभयो त्यसले गर्दाखेरि आरएफएलको कुरा गर्ने 1 किल छ उहाँको नाममा 1 प्लेयर डाउन 2 प्लेयर स्टिल अलाइभ आरएफएल वुल्भरिन M416 इन हिज ह्यान्ड हाइपको कार्नेजसँग 1v1 को प्रपर फाइट पर्न सक्छ अहिले यहाँ रिजेसहरूको कभर लिइराख्नु भएको छ कार्नेज सो विल गेट दिस फाइट ओपनमा आइराख्नु भएको थियो हाइपको कार्नेज नक्स 1 प्लेयर डाउन ओन्ली 1 प्लेयर लेफ्ट फ्रम आरएफएल एन्ड द्याट विल बी आरएफएल युबी आई थिङ्क सो आरएफएल रेवा हुनुहुन्छ आरएफएल रेवामाथि एउटा ह्युज रेस्पोन्सिबिलिटी छ आफ्नो टिमलाई माथि ड्र्याग गरेर लैजाने जोनमा हुनुहुन्न उहाँहरू दे निड टु गेट टु द जोन एज वेल आरएफएल रेवा विल ही गो फर द रिभाइभर विल ही गो फर द जोन यस ही इज एमिङ फर द जोन आई थिङ्क इल बी द बेस्ट डिसिजन किनकि टप 6 मा छिराइसक्नु भएको छ आफ्नो टिमलाई इल बी अ ह्युज एडभान्टेज फर देम इफ दे गेट टु टप 3 समाउ केयरफुल हुनुपर्ने हुन्छ यसलाई प्रोन गर्नुपर्ने हुन्छ आफ्नो टिमलाई यसलाई टप 6 सम्म ड्राइभ गरिसक्नु भएको छ इवाइटीको होल स्क्वाड छ उहाँको अगाडि एउटा राम्रो नेट कुक गरिदिनुहुन्छ इवाइटी जोकर
if that net connects then it will be the end for RFL Rewa, but RFL Rewa को पनि एउटा राम्रो net आएको छ त्यो साइडबाट केयरफुल हुनुपर्ने हुन्छ रेवालाई. So will he be finished, will he be picked off? RFL UB knocked down outside the zone. उहाँको किल कुन चाहिँ टिमले सेक्युर गर्छ? EYT securing that kill. So yes, as you can see 3 kills छ उहाँको नाममा. So मोङ्कको स्क्वाड, मोङ्कको GOD9 लाई पनि हामीले प्ले जोनले गएको देख्न सक्छौँ हामी. RFL Rewa somehow surviving, somehow taking his team to top 5. So all he needs to do is hold on right now किनकि सेन्टर अफ द जोनमा हुनुहुन्छ उहाँ. So left right hand side बाट as you can see हाम्रो EYT को होल स्क्वाडले पुश गरिसकेको छ. अहिले 1v4 को सिचुएसन छ. एकजनालाई नक गर्नुभएको छ RFL रेवाले, बट 4 versus 1 is not a fight you win that easily. So त्यसले गर्दाखेरि हाम्रो RFL also being eliminated. So with that we have 4 teams remaining. RGS playing really well, careful हुनुपर्ने हुन्छ उहाँलाई. जोनभित्र सम्म छिरिसक्नु भएको छ अहिले. यहाँ रिभाइभ दिनुपर्ने हुन्छ अहिले. यहाँ 4 teams 9 players still alive with us. So हाम्रो RGS को 2 जना बाँकी हुन्छ, ल्याम्फो को 2 जना बाँकी हुन्छ. EYT looking very very good right now, एकदम एग्रेसिभ खेलिराख्नु भएको छ अहिले. EYT को 4 जना बाँकी हुनुहुन्छ अहिले. So 4v2v2v1 को सिचुएसन छ अहिले. यहाँ as you can see ल्याम्फो अघि गेममा चिकन राख्नु भएको थियो, अहिले टप 4 मा ल्याइसक्नु भएको छ हाम्रो टिमलाई. They don't have decent amount of kills for themselves, but they have decent amount of placement points. But as you can see our EYT को स्क्वाडलाई उहाँले वाइप गर्ने क्षमता राख्नुहुन्छ. दे हेभ द क्यालिबर टु वाइप द्याट स्क्वाड एज वेल. सो केयरफुल हुनुपर्ने हुन्छ EYTलाई. प्रपर नेट फ्रम ल्याम्फो एजिज हुनुहुन्छ. सो ही निड्स टु बी भेरी भेरी केयरफुल. EYT मिलन आफ्नो टिमबाट अलिकति स्प्लिट भएर खेलिराख्नु भएको छ राइट ह्यान्ड साइडमा. इफ ही गेट्स नक डाउन देन इट विल बी द ओपनिङ फर LMFO टु पुस इन. सो केयरफुल हुनुपर्ने हुन्छ. दे वान प्ले देयर कार्ड्स राइट, दे डोन्ट वान प्यानिक, दे डोन्ट वान डु एनिथिङ रेकलेस. अहिलेको लागि EYT बिचलाई नकडाउन गर्नुभएको छ. एज यु क्यान सी TP को जोजोले एकजना प्लेयरलाई नकडाउन गर्नुभएको छ RS को. नाउ चित्र YT इज द ओन्ली 1 प्लेयर सर्भाइभिङ फ्रम RGS एज वेल. सो केयरफुल हुनुपर्ने हुन्छ अहिले. यहाँ लेफ्ट ह्यान्ड साइडमा एज यु क्यान सी EY को टिम छ. EYT को प्लेयरलाई अहिले स्पट गरिसक्नु भएको छ, बट ल्याम्फोको प्लेयरले स्पट गरेर यहाँ फिनिस गर्नुहुन्छ. सो यस ल्याम्फोको बिल्लु विल टेक द्याट किल अफ TP स्क्वाड. सो LFO एफिज हुनुहुन्छ. EYT मिलन 2 टिम्स रिमेनिङ. 2v3 को सिचुएसन छ अहिले. यहाँ स्पट गरिसक्नु भएको छ. नाउ LMFO बिल्लुको हातमा फुल गेम जान्छ अहिले. यहाँ 4v1 को सिचुएसन छ अहिले. As you can see, he is not inside the zone as well. Smoke को cover लिइरहेको छ. 18 meters outside of the zone. 30 seconds remaining. Will we see a clutch from this guy? So as you can see, EYT मिलनलाई स्कोर गरिसक्नु भएको छ. So with that being said, EYT will take this game. 4 players remain हुनुहुन्थ्यो लास्ट जोनसम्म. So a very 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 good game from EYT as well. So as you can see, हाम्रो EYT ले kill लानु भएको छ. So they didn't have only 1 kill until the last circle. So now they have 7 kills. So with that being said guys, हाम्रो second game पनि सकिन्छ, and I'll be back in a bit. Hello.
Okay guys, we are back and down to the last game of the day. हाम्रो VIKENDI को प्यारो म्यापमा हाम्रो गेम सुरु हुँदैछ. It will be the last game for the day. So if you're one of those teams who are kind of in the bottom of the table, तपाईहरुको लागि चाहिँ यो चान्स हुनेछ to qualify for the next round. Bear in mind, we'll only take 8 teams from this group. We'll take 8 teams from every group. So this is gonna be the last game of the day, VIKENDI. Let's go by saying that the plane path हाम्रो पोर्टदेखि लिएर मिलनारसम्म परेको छ. So I can see already the players being dropped. हाम्रो drop गरिराख्नु भएको छ हाम्रो preferred location तिर. I can see B42 already dropped. RFL also पनि drop गरिसक्नु भएको छ. Demon just now are out of the plane. Dover message तिर हाम्रो Lamfo को squad गरिराख्नु भएको छ. RGS also going towards, I think it's Mount Kresnik. So EYT को squad पनि गरिराख्नु भएको छ. B42 kind of splitted अहिले किनकि यहाँ एकजना प्लेयर मात्र अलिकति B42 हिटलर वा मात्र अलिकति छरेर लुटिरहनु फैलिनु भयो जस्तो लाग्यो मलाई. अनि यु क्यान सी हाम्रो भिला साइडतिर पनि एक दुईवटा स्क्वाड गइरहनु भयो जस्तो लाग्यो मलाई. इट्स कैन बी अ क्राउडेड साइड किनकि हाम्रो पेस्कोबा साइड सिमेन्ट फ्याक्ट्री एन्ड हट स्प्रिङ्सतिर कुनै पनि स्क्वाड देखेन मैले. मेबी दे विल ट्राई टु रोटेट आफ्टरवर्ड्स. द फर्स्ट जोन सिप क्रिएट भइसकेको छ अहिले हाम्रो. एन्ड लाइक इरेङ्गल मेनी अफ द जोन्स मेनी अफ द teams are outside of the zone अहिलेको लागि चाहिँ. So as you can see हाम्रो EYT र ल्याम्फो बाहेक अरू सबै टिम चाहिँ जोन बाहिर नै हुन्छ अहिलेको लागि. So केयरफुल हुनुपर्ने हुन्छ. So maybe we'll see much of a rotation being cut off. अहिले हाम्रो इरेङ्गलमा जस्तो पाराले रोटेसन कट अफ भयो थियो त्यस्तै पाराले कट अफ हुन सक्छ जस्तो लाग्छ मलाई. एज यु क्यान सी हाइपरको हिटलर को स्क्वाडहरू चाहिँ स्टिल दे आर इन द एयर. सो उहाँहरू गइराख्नु भएको छ. उहाँहरू गइरहेको राइट ह्यान्ड साइडमा चाहिँ एज यु क्यान सी हाम्रो B42 को मेम्बरहरू हुनुहुन्छ. सो 4 जना स्टिल इन द एयर अहिलेको लागि. सो B42 बाहुबली एज यु क्यान सी B42 चाहिँ स्लाइटली अहिले लाइनअप चेन्ज गरेर खेलिराख्नु भएको छ. सो यस अ भेरी टु सेट अफ ट्यालेन्टेड प्लेयर्स जोइङ देम राइट नाउ, हिटलर बा एन्ड बाहुबली. सो लेजेन्ड्स भन्दा नि फरक नपर्ला B42 को धेरै पहिलादेखिको प्लेयरहरू. सो दे आर अ भेरी गुड स्क्वाड राइट नाउ. एकदम एग्रेसिभ स्क्वाड भइरहेको छ. सो हाइपरको सुबेन एज यु क्यान सी यहाँ प्लेन ड्रप गरिसक्नु भएको छ त्यो एरियामा. सो अलरेडी हाम्रो B42 को मेम्बर त्यो एरियामा त्यही कम्पाउन्ड उड्दै हुनुहुन्छ. सो ही विल इजिली बी पिक्ड अफ. आई थिङ्क B42 नाच्छु आई थिङ्क ही विल बी देयर. उहाँले केयरफुल हुनुपर्ने हुन्छ. सो उहाँ आई डोन्ट थिङ्क ही हेज स्पटेड हिम येट. तर एज यु क्यान सी B42 नाच्छुलाई केयरफुल हुनुपर्ने हुन्छ अहिले यहाँ. he might get knocked out right now किनकि where was this no B42 मोटेको एरियामा चाहिँ हुनुहुन्छ अहिले यहाँ आइसक्नु भएको छ अहिले यहाँ. एन्ड हाइपरको सुबे नकडाउन हुनुहुन्छ अहिले यहाँ. आई डोन्ट नो वाइ ही जम्प देयर किनकि उहाँ एकदम लो एकदमै ढिलो जम्प गर्नुभएको थियो त्यसले गर्दाखेरि चाहिँ उहाँले स्पट गर्नु भएन जस्तो लाग्यो मलाई. एन्ड हाइपरको एउटा प्लेयर विल बी नक डाउन बाई B42. एज यु क्यान सी हाइपरको अरू प्लेयरहरू हिटलर कार्नेज एन्ड लुसफर खेलिराख्नु भएको छ. एन्ड दे आर अल्सो looting in that area. So DOD को squad also engaged in a gunfight somewhere. DOD versus Demon happening in Villa. So Villa मा फाइट परिरहेको छ. Demon को सचिन नकडाउन हुन्छ अहिले यहाँ. DOD को कुरा गर्ने भने सुजन सो नो हेलमेट अन Demon यता चाहिँ केयरफुल हुनुपर्ने हुन्छ. र उहाँलाई पनि एउटा राम्रो फ्ल्याङ्क आइसकेको छ. Demon will get that 4 kills in their name and DOD will get that 4 kills in their name. And so as you can see DOD Titan taking it for his teammate. DOD सरकार वाइडीलाई हिल अप गर्नुपर्ने हुन्छ अहिले यहाँ. उहाँसँग हेलमेट भेस्ट केही पनि थिएन. सो यस गन फाइट भएको छ जस्तो लाग्यो मलाई. त्यसैले केयरफुल हुनुपर्ने हुन्छ अहिले यहाँ. एज यु क्यान सी B42 कुरा गर्ने भने B42 को 4 जना बाँकी पछि हुन्छ. हिटलर बा अलिकति स्प्लिट भएर खेलिराख्नु भएको छ हाम्रो टिमबाट. सो हिटलर बा आइ एम जस्ट वेटिङ फर हिम. आइ एम जस्ट सीइङ आइ एम जस्ट वाचिङ. सो B42 हिटलर बा वेयर इज दिस गाई B42 नाच्छु देखाउनु चाहेँ मैले. B42 नाच्छु अहिले एक्लै हुनुहुन्छ अहिले यहाँ. B42 को अरू मेम्बरहरू 4 जना मेम्बर सँगै हुन्छ जस्तो लाग्यो मलाई. यस B42 मोटे काइन्ड अफ स्प्लिटेड बिट्विन अहिलेको B42 को टिम चाहिँ अलिकति स्प्लिटमा गएर खेलिराख्नु भएको छ. सो हिटलर बा बाहुबली एन्ड मोटे एउटा साइडमा हुन्छ भने नाच्छु चाहिँ पछाडिबाट आइराख्नु भएको छ. केयरफुल हुनुपर्ने हुन्छ. DOD को स्क्वाड भिलामा हुनुहुन्छ. माउन्ट क्रेजनिकमा हाम्रो हाइपरको स्क्वाडलाई देख्न सक्छौँ हामीले. MS13 इज इन्गेज इन अ फाइट समवेयर. लेट मी फिगर इट आउट फर्स्ट. सो GOD को स्क्वाडले अहिले RFL को स्क्वाडलाई वाइप गर्नुभयो जस्तो लाग्यो मलाई. नो आई डोन्ट थिङ्क दे हेभ वाइप देम आउट. अहिलेको लागि 2टा मेम्बर चाहिँ लस गर्नुभयो जस्तो लाग्यो मलाई RFL को स्क्वाडले. यस इन्डिड RFL को 2टा प्लेयर चाहिँ नक एन्ड फिनिस भइसक्नु भएको छ. सो गडको प्लेयरले यहाँ 2 किल आफ्नो नाममा सिक्योर गरिसक्नु भएको छ. सो RFL लाई केयरफुल हुनुपर्ने हुन्छ. सो
RFL was kind of I think it was splitted. So MS13 र IX को पनि यहाँ गन फाइट भइरहेको छ अहिले. सो प्रिटी अर्ली गन फाइट देख्न पाइरहेछौँ हामीले यहाँ, किनकि एज यु क्यान सी हाम्रो लास्ट गेम भएको हुनाले सबै टिमहरू जुन टिमको चाहिँ पोइन्ट पुगेको छैन त्यो टिमहरू एकदम एग्रेसिभ खेल्न खोजिराख्नु भएको छ, वेयरएज जो टिमहरूको पनि पोइन्ट पुगिसकेको छ त्यो टिमहरू पनि एग्रेसिभ खेल्न खोजिराख्नु भएको छ. सो त्यसले गर्दाखेरि चाहिँ लाइक वी आर सिइङ अ लट अफ फाइट्स ह्यापनिङ इन दिस अर्ली स्टेज अफ दिस म्याच. सो IX को कुरा गर्ने हो भने IX को 4 मेम्बर्स स्टिल इन्ट्याक्ट हुनुहुन्छ. दे हेभ MS13 राइट अहेड अफ देम. MS13 को पनि 4 जना बाँकी हुन्छ. 4v4 को प्रोपर साइड छ जाभाको यो एरियामा अर्बन वारफेयर हुन्छ. सो इजिली नक एन्ड फिनिस निकाल्न सजिलो हुँदैन किनकि लट अफ कभर्स यु क्यान गो थ्रु. MS13 AK विथ अ प्रपर कुक नेट हान्न खोजिराख्नु भएको छ, बट आई डोन्ट थिङ्क द नेट विल कनेक्ट लाइक द वे ही वान्टेड इट टु. सो IX सहायतामा उहाँको हातमा नेट छ. अघि हामीले देखेको थियौँ उहाँले एउटै नेटले हाइपरको 2टा प्लेयरलाई नकडाउन गर्नुभएको थियो मिरामारको म्यापमा. सो त्यसले गर्दाखेरि चाहिँ दिस म्यान विथ अ नेट क्यान बी प्रेडी लेभल भन्छु म चाहिँ. सो MS13 ट्राइङ टु क्रिएट सम एङ्गल्स, ट्राइङ टु क्रिएट सम एङ्गल्स on IX so that they can get some knocks and push. So जाभाको फाइट पनि हामी एकछिनमा हेर्ने नै छौँ. सो डोभर मेसको कुरा गर्ने ल्याम्फोको स्क्वाड डोभर मेसमा गएर बसिराख्नु भएको छ. सो दे डोन्ट हेभ एनी वान नियर देम. सो VR मोबात्रा साइडमा हाम्रो EYको स्क्वाड देख्न सक्छौँ हामीले. दे आर अल्सो सेफ राइट नाउ. सो स्योर क्वालिफाईको कुरा गर्ने हो भने हाम्रो ल्याम्फो आई थिङ्क दे आर इजिली क्वालिफाइड किनकि उहाँहरूको फर्स्ट गेम राम्रो भएको थियो. सेकेन्ड गेम पनि दे वर इन टप आई थिङ्क दे वर इन टप 2 आई थिङ्क. सो त्यसले गर्दाखेरि चाहिँ दे आर इजिली क्वालिफाइड फर दिस गेम. सो हाम्रो बेसिकमा पनि 25 पोइन्ट चाहिने हुन्छ टप 8 गर्दाखेरि चाहिँ. सो DODको सरकार वाइटीले अहिले यहाँ B42 को प्लेयरलाई नकडाउन गर्नुभएको छ. नाउ B42 लुक इन भनरेबल किनकि B42 को मोटेलले यहाँ नकडाउन गर्नुभएको छ. DODको प्लेयरलाई केयरफुल हुनुपर्ने हुन्छ. B42 हिटलरबाट ब्लिड आउट भइसक्नु भएको छ, तर रिभाइभ आइसकेको छ, बट DODको सुजेन हुनुहुन्छ. सो स्पोल गर्न खोजेको हुन्छ. सो B40 बाहुबललाई पनि नकडाउन गर्नुभएको छ. नाउ B42 लुक इन भेरी भनरेबल. सो B42 हिटलरबाटलाई फिनिस गरिसक्नु भएको छ. मोटे हुनुहुन्छ, ओपनमा हुन्छ, उहाँलाई पनि नकडाउन गरिसक्नु भएको छ. नाउ B42 लुक इन एट द ब्रिङ्क्स अफ एलिमिनेसन राइट नाउ. सो B42 को नाचु आइसक्नु भएको छ. सो विल ही बी एबल टु सेभ हिज टिममेट? केयरफुल हुनुपर्ने हुन्छ B42 नाचुलाई, बट आई डोन्ट थिङ्क ही विल बी एबल टु डु द्याट. तर उहाँलाई पनि सर्चर आइसकेको छ. यहाँ पङको टिमबाट सर्चर आइसकेको छ उहाँलाई. एउटा राम्रो नक निकाल्नु भएको छ अहिले यहाँ पङको टिममाथि. सो B42 नाचु विथ अ प्रपर नक फ्रम बाई इन द नेम पङ्क लुसी किनकि उहाँलाई एउटा राम्रो नक निकाल्नु भएको छ. त्यसले गर्दाखेरि चाहिँ अहिले ओपनिङ क्रिएट हुनसक्छ अहिले B42 को लागि. बट B42 को अरू प्लेयरलाई रिभाइभ गर्नुपर्ने हुन्छ, बट आई डोन्ट थिङ्क दे विल बी एबल टु रिभाइभ. बट सरकार वाइटीलाई नकडाउन गर्नुहुन्छ. न DOD को सजिन एकजना बाँकी हुन्छ. सो उहाँलाई पनि नकडाउन गर्नुहुन्छ. सो B42 नाचु सेभ इन हिज टिम आई थिङ्क. केयरफुल हुनुपर्ने हुन्छ. हिलिङ हाम्रो टिमलाई रिभाइभ गर्नुपर्ने हुन्छ. आई डोन्ट थिङ्क मोटे विल बी एबल टु सर्भाइभ, बट बाहुबली आई थिङ्क ही विल समहाउ बी रिभाइभ किनकि उहाँ रिभाइभ हुनुभयो भने एकदम ठुलो हेल्प हुनेछ अहिले यहाँ B42 को लागि. एज यु क्यान सी B42 ब्रिङ्स अफ एक्जिस्टेन्समा हुनुहुन्थ्यो, तर एउटा हिरो जस्तै आएर B42 नाचुले चाहिँ यहाँ B42 को स्क्वाडलाई बचाउनु भएको छ. सो 3 kills इन द्याट नेम, बट केयरफुल हुनुपर्ने हुन्छ किनकि द प्रब्लम इज नट येट फिनिस फर देम किनकि पङ्कको टिम आर अल्सो अराउन्ड द्याट सेम एरिया. सो B42 डाउन टु 2 men राइट नाउ. सो वीरको स्क्वाडसँग इन्गेज भइरहनु भएको जस्तो लाग्यो मलाई. वीरको किङ गेटिङ इन्गेज इन अ फाइट विथ पङ्कको प्लेयरहरू, बट राइट नाउ पङ्क आर trying to figure out where Beerको एउटा king is I think, but I don't think they have any idea where he is भनेर. सो Beerको king देख्न सक्छौँ हामी यहाँ. एउटा राम्रो खोजमा बसिराख्नु भएको छ. एउटा सानो खोजमा बसेर trying to do something, trying to maybe like pass out that information to his teammate भनेर. सो बट Beerको कुरा गर्ने भने Beerको अरू दुईजना धेरै टाढा हुन्छ. एउटा स्नो मोबिलमा एउटा बाइकमा हिँडिराख्नु भएको छ. नट अ सेफ वे टु ट्राभल इन भिकेन्डी किनकि यु क्यान गेट पिक्ड अप भेरी इजिली इन दिस सोर्स अफ भेहिकल. सो त्यसले गर्दाखेरि चाहिँ केयरफुल हुनुपर्ने हुन्छ. सो एप्लाइङ द ब्यान्डेज फुल हेल्थमा आउनको लागि. सो विथ द्याट एज यु क्यान सी वी हेभ 14 teams एन्ड 51 players स्टिल अलाइभ विथ अस. सो Beerको डेमनसँग आइसक्नु भएको छ अहिले. Beerको किङ स्टिल आउटसाइड अफ द जोन, उहाँलाई पनि जोनभित्र जानुपर्ने हुन्छ. बट ही इज नट द्याट फार फ्रम द जोन. सो MS13 ले IX को प्लेयर नकडाउन गर्नुभएको छ. सो MS13 वर्सेस IX स्टिल ह्यापनिङ इन जब नाउ द फाइट हेज टु एक्सप्लोड किनकि जोनमा जानुपर्ने हुन्छ अहिले. IX को कुरा गर्ने भने सौरभ एस हेज बिन नक्ड आउट. MS13 को प्लेयर नकडाउन गर्नुभएको छ. आई डोन्ट थिङ्क दे विल गो फर द रेस. भेहिकल पनि छैन उहाँहरूसँग, जोनमा जानुपर्ने हुन्छ. लुक एट द डिस्टेन्स 1250 meters को डिस्टेन्समा हुनुहुन्छ उहाँहरू. सो दे निड टु बी भेरी केयरफुल. सो Beerको किङ एक्लै अगाडि बढिरहनु भएको छ. B42 नाचु र हाम्रो बाहुबली दुईजना बाँकी हुन्छ. उहाँहरू अगाडि बढ्दै हुन्छ बिस्तारी. सो केयरफुल हुनुपर्ने हुन्छ उहाँहरूलाई पनि. सो एज यु क्यान सी हाम्रो GOD को स्क्वाड पनि त्यही साइडमा रोटेसन दिएर आइरहनु भएको छ. सो Beer वर्सेस GOD मेबी विल सी द्याट ह्यापनिङ भेरी सुन.
हाम्रो चिओडीको G9 एक्लै अगाडि बढिराख्नु भएको छ मेबी इज डुइङ अ स्काउटिङ रोल बिरको किङ रोटेटिङ फ्रम द्याट सेम एरिया सो राइट ह्यान्ड साइडमा हाम्रो बिरको स्क्वाड अलरेडी त्यो कम्पाउन्ड होल्ड गरिसक्नु भएको छ मेबी विल गेट सर्ट एट बट नो बिर विल नट टेक एनी सर्ट्स एट GOD G9 राइट नाउ GOD G9 अगाडिको कम्पाउन्डमा जान खोजिराख्नु भएको छ लेफ्ट ह्यान्ड साइडमा देयर इज नो वान अराउन्ड द्याट कम्पाउन्ड बट स्टिल हि इज प्लेइङ इट सेफ अलिकति लाइक सेफ पाराले हेर्दै हुनुहुन्छ हि इज ट्राइङ टु नो figure out if any of the squads have taken that compound already भनेर तर अहिलेको लागि चाहिँ प्रिज्युमली खाली नै छ बट ही इज वकिङ राइट इन्टु EYT को स्क्वाड स्ट्रेट अहेड उहाँको हाम्रो VR मा हुन्छ आई थिंक दे आर इन VR सो स्ट्रेट अहेड VR मा बसिरहनु भएको छ B42 हाम्रो जोन क्याम्प गरेर बसिरहनु भएको जस्तो लाग्यो मलाई सो स्टिल एट द एज अफ द जोन ट्राइङ टु मेबी गेट सम किल्स मोर किनकि उहाँहरूको दुईजना मात्र बाँकी हुन्छ सो दे हेभ डिसेन्ट अमाउन्ट अफ किल पोइन्ट्स फर देमसेल्फ considering like comparing in the second and first and second game so यो गेममा उहाँहरूले प्लेसमेन्टमा फोकस गर्नुभयो भने चाहिँ इट विल बी अ हाई चान्स अफ देम बिङ क्वालिफाई सो एज यु क्यान सी हाम्रो कुनै पनि एरियामा खासै प्लेयरहरू देख्दैनौँ हामीले हाम्रो डोबर मेस्टोमा एउटा स्क्वाड हुन्थ्यो त्यो खाली भइसक्नु भएको छ अहिले सो एज यु क्यान सी RGS को कुरा गर्ने भने RGS तीनजना एउटा गाडीमा गइरहनु भएको छ आई डोन्ट थिङ्क इट्स अ सेफ वे टु एप्रोच गडको सिमरन ओपीलाई अहिले यहाँ जोनले नकडाउन हुन्छ अहिले यहाँ सो गड सिमरन ओपी बी नकडाउन बाई द जोन मेबी हि गट डिस्कनेक्टेड र समथिङ आइएक्सको कुरा गर्ने भने आइएक्ससँग पनि कुनै पनि भेहिकल छैन सो उहाँहरूलाई पनि जोनमा आउन एकदमै कठिनाइ हुनेवाला जस्तो लाग्छ मलाई एसजिडीको कुरा गर्ने भने एसजिडीको डट र योगी चाहिँ जोनमा गइरहनु भएको छ उहाँको दुईजना मेम्बर अरू मेम्बरहरू चाहिँ जोनमा आउनु पर्ने हुन्छ उहाँहरूलाई पनि एन्ड इट्स क्यान बी अ बेट डिफिकल्ट फर देम एज वेल टु गेट इनसाइड द जोन एज यु क्यान सी हाम्रो हाइपरको स्क्वाड पनि आइसकेको छ त्यही साइडबाट टिपीको स्क्वाड पनि त्यही साइडबाट आइसकेको छ B42 काइन्ड इन अ स्यान्डविच सिचुएसन राइट नाउ बट नो दे आर नट टेकिङ एनी फाइट सो अहिलेको लागि चाहिँ उहाँहरू सेफ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ सो दे आर सेफ फर नाउ दे आर अप्रोचिङ दिस फाइट इन अ काम एन्ड क्यालकुलेटेड वे दुईवटा मेम्बर लस गरिसक्नु भएको छ B42ले सो GNR रोटेटिङ फ्रम द सेम एरिया द्याट पङ्क इज रोटेटिङ फ्रम सो पङ्कको स्क्वाडसँग उहाँहरूको कन्फाइट एकदमै इनेटेबल छ इनएभिटेबल छ सो एज क्यान सी GNRको सन्देशलाई यहाँ नकडाउन गर्नुभएको छ सो पङ्क नेवाजले यहाँ GNRको सुरजलाई नकडाउन गर्नुभएको छ ओन्ली वान गाई लेफ्ट फ्रम GNR अनि उहाँले स्पट गरिसक्नुभएको छ सुट गर्नु खोज्दै हुनुहुन्छ सो पङ्कको मिस्टर मार्की हुनुहुन्छ आई थिङ्क केयरफुल हुनुपर्ने हुन्छ उहाँलाई 1v1 को फाइट एपीमा सुट गर्नुभएको थियो बट नो ही वन्ट बी एबल टु क्लच इट आउट सो पङ्क प्लेइङ रियली गुड अघिदेखि राम्रो खेल्नु भएको थियो दुईवटा गेम उहाँहरूको खासै राम्रो गएन जस्तो लाग्यो मलाई फर्स्ट गेम राम्रो गएको थियो सेकेन्ड गेम ठिकै गएको थियो भन्नु पर्यो एन्ड हाम्रो थर्ड गेम दे आर प्लेइङ रियली गुड 5 kills अलरेडी इन देयर नेम स्टिल 43 प्लेयर्स एन्ड 13 टिम्स रिमेनिङ विथ अस सो जोन सिप भइसकेको छ अहिले सो एज यु क्यान सी जोन डोबर मेस्टो साइडतिर गइरहेको छ अहिले डोबर मेस्टो प्रिज्युमली खाली नै छ अहिले नो वान इज अराउन्ड देयर सो MS13 आर द नियरेस्ट फ्रम द डोबर मेस्टो मेबी माई प्रेडिक्सन इज यो जोन डोबर मेस्टोतिर जान सक्छ सो अरू टिमहरूलाई जोनमा जाने टिमहरूलाई डोबर मेस्टो गएको राम्रो छ बिर को स्क्वाड भएको ठाउँमा B42 पनि आइसक्नु भएको छ B42 आर नट ओन्ली द वान टु बी अन द्याट एरिया एज यु क्यान सी हाइपरको स्क्वाड पनि त्यही एरियामा आइसक्नु भएको छ केयरफुल हुनुपर्ने हुन्छ त्यसलाई किनकि यहाँ बाहुबलीले बीको डेमोलाई नकडाउन गरिसक्नु भएको छ सो नाउ हाइपर क्यान डु अ भेरी ब्याड थर्ड पार्टी राइट नाउ एज यु क्यान सी बिरको किङ हुनुहुन्छ लेफ्ट ह्यान्ड साइडमा सो बिर गेटिङ ह्यामर्ड बाई 2 स्क्वाड्स राइट नाउ B42 एन्ड हाइपर दुईवटा स्क्वाड लोड राख्नु भएको छ दुईवटा स्क्वाडको बिचमा बिर फसिसक्नु भएको छ बिरको कुरा गर्ने भने एउटा नगर्नु भएको छ बिरको किङ हुनुहुन्छ सो 4v2v3 को फाइट छ केयरफुल हुनुपर्ने हुन्छ B42 नट इन अ गुड सिचुएसन राइट नाउ किनकि एज यु क्यान सी हाइपरको कुरा गर्ने भने हाइपरलाई पनि एक्सपोर्ट गरिसक्नु भएको छ सो हाइपरहरू गाडी लिएर अगाडि जान खोज्दै हुनुहुन्छ सो 1 HP बाँकी हुन्छ हाइपरको लुसिफर सो केयरफुल हुनुपर्ने हुन्छ यहाँ एन्ड दे हेभ समहाउ म्यानेज टु स्केप बट हाइप लुसिफर भेरी लो अन हेल्थ सो नाउ उहाँहरूले चाहिँ त्यो रिग्रुप गर्न सक्नु जस्तो लाग्छ मलाई नाउ द फाइट इज अप टु बिर वर्सेस B42 केयरफुल हुनुपर्ने हुन्छ अहिले यहाँ बिरको प्लेयरलाई बिरको डेमनले एक्सेसिभ सर्ट्सहरू दिइरहनु भएको छ B42 वर्सेस बिर हु विल विन दिस फाइट 3v2 को सिचुएसन छ दिस गाइज क्यान डु इट बिर वर्सेस B42 मिरामारमा पनि फाइट परेको थियो विल बिर टेक द्याट रिभेन्ज द्याट दे वेयर सिइङ टु टेक किनकि हाम्रो वाइप गर्नुभएको थियो हाम्रो B42 को स्क्वाडले हाम्रो बिरको स्क्वाडलाई मिरामारमा सो बाहुबली टेक इन द्याट TPP अलङ साइड हाम्रो बिरको स्क्वाड बिरको किङ हुनुहुन्छ लेफ्ट ह्यान्ड साइडमा केयरफुल हुनुपर्ने हुन्छ अहिले यहाँ बिरको प्लेयरलाई पनि किनकि दे डोन्ट वान्ट गेट पिक्ड अफ 1by1 किनकि 1v1 छुट्टै स्प्लिटमा उहाँहरू नकडाउन हुनुभयो भने चाहिँ त्यसलाई पक्कै पनि B42 लाई एडभान्टेज हुन्छ सो 4v2 को फाइट छ
सो स्टिल नट मेकिङ एनी मुभ्स होल्ड गरिराख्नु भएको छ कुनै पनि टिमले सो एउटा नक निकाले एउटा B42 मा एउटा नक निक्ल्यो भने चाहिँ एकदमै गाह्रो हुने गर्छ B42 नाचुमा एउटा राम्रो नेर आएको थियो बट हि हेज समहाउ म्यानेज टु सर्भाइभ बट केयरफुल हुनुपर्ने हुन्छ अहिले यहाँ B42 को बाहुबली वीरको स्पाइडलाई नकडाउन गर्नुभएको छ नाउ दिस विल बी एन ओपनिङ फर B42 टु मेक अ मुभ सो एज यु क्यान सी राइट ह्यान्ड साइडबाट B42 नाचुले यहाँ अहिले स्पट गरेर मुभ इन गर्न खोज्दै हुन्छ केयरफुल हुनुपर्ने हुन्छ किनकि उहाँहरूलाई देख्न सक्छौँ हामीले हाइपरको स्क्वाड पनि त्यो एउटा हायर रिजमा गएर बसिसक्नु भएको छ अनि त्यसले गर्दाखेरि चाहिँ B42 नाच्छु अलिकति काइन्ड अफ भनरेबल हुन सक्नुहुन्छ राइट ह्यान्ड साइडबाट सो हि निड्स टु टेक द्याट इन्टु कन्सिडरेसन एज वेल बट एज यु क्यान सी राइट ह्यान्ड साइडबाट फ्ल्याङ्क आइसकेको छ हाम्रो B42 नाच्चुको सो हि इज ट्राइङ टु टेक दिस फाइट हि इज trying to stay calm and trying to stay this fight but careful हुनुपर्ने हुन्छ किनकि राइट ह्यान्ड साइडमा एज आई सेड हाइपरको स्क्वाड पहिलेदेखि छ बाहुबली अब एक्लै गइसक्नु भएको छ त्यहाँ 1v1 को फाइट छ टिपी एज यु क्यान सी पछाडि हुनुहुन्छ उहाँहरू पनि जोड्नुहुन्छ सो जोनको कुरा गर्ने हो भने जोन फेरि बनिसकेको छ यहाँ 4th जोन 20 seconds रिमेनिङ फर द 5th जोन टु पप इन एन्ड जोनले अहिलेसम्म साथ दिइरहेको छ हाम्रो बी र B42 लाई एज यु क्यान सी हाम्रो 7GT एन्ड हाइपरको पनि यहाँ आम्ने सामने भइसकेको छ 7GT को कुरा गर्ने हो भने म्याउट हुनुहुन्छ रिभाइभ आइसकेको छ उहाँलाई 4 किल छ उहाँको नाममा 3 जना बाँकी हुन्छ बट एज हाइपरको कार्नेजले यहाँ नकडाउन गर्नुभएको छ 7GT को म्युटलाई नाउ 7GT डट इज द ओन्ली वान लेफ्ट सो 7GT डट जोनभित्र जान खोजिराख्नु भएको छ सो दे आर आउटसाइड अफ द जोन फाइट गर्न खोज्नु भएको छ हाइपरको कार्नेजले यहाँ नकडाउन निकाल्न खोज्दै हुनुहुन्छ बट हाइपरको हिटलर एन्ड कार्नेज आर द ओन्ली 2 प्लेयर्स अलाइभ राइट नाउ सो केयरफुल हुनुपर्ने हुन्छ यहाँ 7GT को प्लेयर ट्राइङ टु सर्भाइभ समहाउ trying to do their best 7GT आफ्नो प्लेयरलाई कुर्दै हुनुहुन्छ अझै पनि 7GT डट काइन्ड लाइक हि निड्स टु गो टु हेल्प राइट नाउ किनकि अहिले हेल्पमा जानुपर्ने हुन्छ बट जोन बाहिर हुनुहुन्छ दुवै टिम केयरफुल हुनुपर्ने हुन्छ यहाँ अहिले हाइपरलाई पनि किनकि हाइपर इफ दे टेक सम ड्यामेज फ्रम द्याट जोन देन केयरफुल एकदम गाह्रो हुनेछ यो फाइट लिनको लागि उहाँहरूलाई बट एज यु क्यान सी हाम्रो राइट ह्यान्ड साइडबाट MS13 स्क्वाड पनि आइसकेको छ 7GT योगी हि इज टर्निङ हिज ब्याक एन्ड रनिङ अवे फ्रम देयर आई डोन्ट थिङ्क इट विल बी अ गुड आइडिया किनकि हाम्रो हाइपरको स्क्वाडले उहाँलाई स्पट गर्नु पनि गाह्रो हुन्छ सो यस एउटा राम्रो आइक्यू गेम प्ले थियो बट लेफ्ट ह्यान्ड साइडबाट उहाँलाई अलरेडी हाम्रो एज यु क्यान सी RGS को स्क्वाडले स्पट गरेर चित्र वाइटी विथ द्याट ब्युटिफुल नक अन योगी एन्ड हि विल अल्सो बी एलिमिनेटेड फ्रम दिस गेम एन्ड 7GT आई थिङ्क इट विल बी द्याट फर देम सो हाइपरको स्क्वाड समहाउ सर्भाइभिङ बट अझै पनि उहाँहरूको प्रब्लम सकेको छैन जोनमा आउनुपर्ने हुन्छ RGS ह्याभ अ प्रपर एम अन देम चित्र वाइटी 6x आई थिङ्क मेबी हि हेज अ 6x विथ हिम सो स्टिल B42 एन्ड वीरको पनि यहाँ फाइट इङ्गेज भइरहेको छ अहिले यहाँ एज यु क्यान सी RGS चित्र वाइटीलाई ADS दिइराख्नु भएको छ MS13 पनि आइराख्नु भएको छ त्यो साइडबाट MS13 आइसेन निसान हाइपर कार्नेजलाई पनि नकडाउन गर्नुभएको छ एन्ड विथ द्याट हाइपर आई थिङ्क विल बी एलिमिनेटेड फ्रम दिस गेम एज यु क्यान सी MS13 we are down to 10 teams 35 players remaining MS13 Nissan single-handedly obliterating the squad of Hyper so 1v3 beautiful 1v3 from MS13 Nissan 3 kills छ उहाँको नाममा 3 किल हाइपर क्लाइनको नामबाट आयो त IEYT को 20 ले नगर्नु भएको छ पङ्कको स्क्वाडलाई सो पङ्क अल्सो इन्गेज इन अ फाइट राइट नाउ सो रोटेसन काटिए जस्तो लाग्यो मलाई यस डेफिनेटली रोटेसन काटिसकेको छ अहिले सो स्टिल वी आर सेइङ B42 एन्ड बीर स्टिल टेकिङ द TPP still trying to catch each other off guard so as you can see बीरको किङ लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडमा टिपी लिएर बसिराख्नु भएको छ केयरफुल हुनुपर्ने हुन्छ जोन आइसकेको छ अब यहाँ द्याट डाउन टु 5th जोन बाहुबली ओपनमा हुन्छ केयरफुल हुनुपर्ने हुन्छ सो यस ट्रेडमा नक निकाल्नु भएको थियो बट अर्को नकमा निक्लिसकेको छ नाउ B42 नाच्चुमाथि अल सबै प्रेसर आइसकेको छ अहिले यहाँ सो नाउ इट्स अ 1v3 को फाइट एकजना नकडाउन हुन्छ केयरफुल हुनुपर्ने हुन्छ यहाँ वीरको डेमनलाई स्पट गरेछ हाम्रो B42 को नाच्चुले सो हि इज trying to do some damage he's trying to inflict some damage so careful हुनुपर्ने हुन्छ अहिले यहाँ B42 नाच्छु I think it'll be best for him to get to the zone so वीरको स्पाइडी जोन भित्र गइसक्नु भएको छ so he have somehow managed to get inside the zone but ल्याम्फोको टिमको ठ्याक्क अगाडि गएर बसिसक्नु भएको छ वीरको एरिक has been knocked down so that will be the kill confirmed by B42 बाहुबली so careful हुनुपर्ने हुन्छ but उहाँलाई पनि वीरको किङले यहाँ एउटा राम्रो होल्ड गरेर आफ्नो टिमको लागि 2 किल निकाल्नु भएको छ so with that B42 will be eliminated on the 10th position so Beer somehow managed to hold off B42 but I don't think they will be able to survive किन Beer को किङलाई एउटा फर्स्ट ड्रपिङ गर्नुभएको थियो but no it won't be enough किनकि अब 5th जोन पछि जोन will be very devastating zone को damage will very devastating I don't think the other member of Beer will be able to come to the zone as well Beer को demon हुन्छ so I am pretty sure he will also get down to the zone but उहाँ literally 1 HP मा जोन भित्र जान सक्नुहुन्थ्यो but like I expected he was also being
picked off by the zone. As you can see, Beerko only one player left, and that is Spidey. Ponko कुरा गर्ने somehow managing to survive right now. MS13 looking very very strong. 4 जना बाँकी हुन्छ. Ponko कुरा गर्ने भने उहाँहरु I don't think they are in a full squad right now. Ponko लडाको एकजना बाँकी हुन्थ्यो, वहाँ पनि फिनिश भइसक्नु भएको छ. So with that we have 8 teams and 27 players remaining with us. MS13 looking strong, 4 members still alive with them. Zone को कुरा गर्ने भने as you can see RGS हरु जोनमा हुन्छ. They have whole squad. हाम्रो 4 जना बसिराख्नु भएको छ और आफ्नो एंगल हेरेर बसिराख्नु भएको छ. Lamfo they are doing great as well. 0 किल छ उहाँको नाममा, but they are a full squad force. So 8 जना members still, 8 जना team still alive हुनुहुन्छ. RGS and Lamfo in the same compound. MS13 as you can see. So MS13 still surviving. 4 kills in their name already. Ponk को नेवाजले यहाँ TP को जोजोलाई नकडाउन गर्नुभएको थियो, बट TP को प्लेयरलाई पनि अलरेडी यहाँ फिनिश पिकअप गरिसक्नु भएको छ अहिले TP को प्लेयरले. सो TP को जोजो हुनुहुन्छ उहाँ नक हुन्छ. लेफ्ट ह्यान्ड साइडबाट फायर आइरहेको छ. TP Dante needs to be careful. EYT को 20 ले फायर निकाल्नु भएको थियो, बट ल्याम्फो गप्परले TP को डन्टेलाई पनि नकडाउन गर्नुभएको थियो. सो नाउ एज यु क्यान सी देयर आर फाइट्स ह्यापनिङ एभ्रिवेयर. राइट एन्ड लेफ्ट ह्यान्ड साइडबाट तपाईलाई यहाँ ब्याक स्ट्याप भइरहेको छ, थर्ड पार्टी भइरहेको छ. सो लट अफ स्क्वाड्स, 7 squads and 23 players still remaining in this of a circle. So as you can see एकदम स्क्रैम्बल भइसकेको छ बीरमा. MS13 ले बीरको स्पाइडलाई पनि नकडाउन एन्ड फिनिश गर्नुहुन्छ. So with that we are down to 6 teams and 22 players with us right now. So EYT को 20 लाई देख्न सक्छौं हामीले. यहाँ 20 जोन बाहिर हुन्छ, जोन बाहिर बसेर आफ्नो टिमलाई कभर दिन खोजिरहनु भएको छ. लेफ्ट ह्यान्ड साइडमा as you can see गड को प्लेयर बाँकी हुन्छ. गड को 3 जना बाँकी हुन्छ. 2 किल छ उहाँको नाममा. TP नेप्सोले ल्याम्फो को प्लेयरलाई स्पट गरिसक्नु भएको छ. सो ल्याम्फो एलिमिनेटिङ TP इजिली अहिले चाहिँ 4 किल छ उहाँको नाममा. दिस टिम इज लुकिङ रियली स्ट्रङ, किनकि अघि पनि एकदम राम्रो खेलिराख्नु भएको थियो. फर्स्ट गेम राम्रो भएको थियो, सेकेन्ड गेम पनि राम्रो भएको थियो उहाँको, थर्ड गेम पनि एकदम कन्सिस्टेन्ट खेलिराख्नु भएको छ. EYT सेकेन्ड गेम I think they had the chicken dinner for themselves, I think so. So उहाँले पनि राम्रो खेलिराख्नु भएको छ. 4 men still alive हुनुहुन्छ, जोन भित्र हुन्छ. सो आई थिंक मोस्ट अफ द टिम्स आर अलरेडी इनसाइड द जोन. अबको जोन सिपले चाहिँ यो गेमको हुलिया चेन्ज गर्न सक्छ. थिङ्स माइट लुक इन्ट्रेस्टिङ, जे पनि हुन सक्छ अहिलेको सिचुएसनमा. सो केयरफुल हुनुपर्ने हुन्छ सबै टिमलाई. सो एज यु क्यान सी हाम्रो जोन गएको छ RGS एन्ड ल्याम्फो को स्क्वाडमाथि. सो ल्याम्फो एन्ड RGS अघिदेखि त्यही कम्पाउन्डमा बसिराख्नु भएको थियो, लाइक सेयर गरेर होल्ड गरेर बसिराख्नु भएको थियो. त्यसले गर्दाखेरि चाहिँ उहाँहरू स्टिल इनसाइड द जोन हुन्छ. MS13 कुरा गर्ने भने 5 किल छ उहाँको नाममा, तर जोनमा जानुपर्ने हुन्छ उहाँलाई. EYT को जोकरले ल्याम्फोको गब्बरलाई स्पट गरेर नकडाउन गर्नुभएको छ. नाउ ल्याम्फो आर इन अ बिट अफ ट्रबल, किनकि जोनमा त हुनुहुन्छ. त्यसको फाइदा चाहिँ हाम्रो RGS को प्लेयरले उठाउन सक्नुहुन्छ, बट RGS लुकिङ प्यासिभ राइट नाउ. RGS खासै केही खेलिराख्नु भएको छैन, फाइट लिइराख्नु भएको छ लाइक हाउस टु हाउस, बट नट पुसिङ इन, नट डुइङ एनिथिङ रेकलेस. ल्याम्फोको गब्बरलाई स्पट गरेर रिभाइभ दिनुपर्ने हुन्छ, केयरफुल हुनुपर्ने हुन्छ, किनकि RGS को प्लेयरले यो सिचुएसनलाई पुस गर्नु हो भने चाहिँ हाम्रो अहिले ल्याम्फोको स्क्वाडलाई चाहिँ अलिकति ट्रबल क्रिएट हुनसक्छ. सो एज यु क्यान सी टिम नम्बर 13 आर अल्सो इनसाइड द जोन. MS13 लुकिङ ग्रेट एज वेल, बट केयरफुल हुनुपर्ने हुन्छ, किनकि ओपन एरियामा हुन्छ सबैजनाहरू. एउटा रुखको कभर छ, एउटा सानो ढुङ्गाको कभर छ. बट EYT को 20 ले हाम्रो गडको 13 लाई नकडाउन गर्नुभएको छ. विथ द्याट वी हेभ 5 टिम्स रिमेनिङ विथ अस राइट नाउ. EYT स्टिल 4 प्लेयर्स रिमेनिङ. गडको कुरा गर्ने हो भने गड 2 जना बाँकी हुन्छ, 2 जना एलिमिनेट भइसक्नु भएको छ. ओन्ली 2 किल छ उहाँको नाममा. एकदम ओपनमा हुनुहुन्छ उहाँहरू, एन्ड आई डोन्ट सी देम सर्भाइभिङ दिस फाइट, किनकि दे आर बिङ ह्यामर्ड राइट नाउ. बुलेट्स आर फ्लाइङ एभ्रिवेयर, चारैतिर फाइट भइरहेछ. लाइक इट्स अ प्रिटी मच मेस, किनकि यति सानो सर्कलमा 18 जना स्टिल अलाइभ हुनुहुन्छ. जोनमा जानुपर्ने हुन्छ. जेम्स trying to make that smoke path, smoke गरिसक्नु भएको छ, but I don't think that'll be enough, किनकि राइट ह्यान्ड साइडमा एज यु क्यान सी ल्याम्फोले यहाँ EYT को प्लेयरलाई स्पोर्ट गरिसकेको छ. EYT को मिलनले MS13 को निशानलाई डाउन गर्नुहुन्छ. नाउ MS13 आर अल्सो इन अ ब्याड स्पट. MS13 को निशान अलरेडी फिनिस भइसक्नु भएको छ. केयरफुल हुनुपर्ने हुन्छ, गडको प्लेयरलाई यहाँ नकडाउन गर्नुपर्ने हुन्छ. EYT एज यु क्यान सी द बेस्ट सिचुएसन राइट नाउ इज विथ RGS एन्ड ल्याम्फो. उहाँहरू होल्ड गर्नु भइरहेको छ अहिले. यहाँ ल्याम्फो आर इन अ pretty good situation right now. 7 जोन छ, 8 सर्कल सुरु हुन लागिसकेको छ. इट्स अ प्रिटी ओपन जोन. So if somehow the zone comes towards RGS and Lamfo, then it will be pretty interesting. Nobody is inside the circle, the guys. एकदम open area मा circle परेको छ. Now the fights are happening everywhere. God को कुरा गर्ने हो भने only one player left, and that is God G9. उहाँलाई पनि स्पोर्ट गर्नुहुन्छ अहिले यहाँ हाम्रो MS13. As you can see, they were hammered from left, right, and center. 4 teams remaining, guys. RGS, Lamfo, MS13, and EYT.
सो स्टिल फुल स्क्वाडहरू नै हुन्छ सबै टिमहरूको लाइक प्रपर स्क्वाड हुनुहुन्छ सो वी आर बाउन्ड टु सी अ प्रपर गन फाइट जोनको कुरा गर्ने भने एकदम ओपन एरियामा जोन परेको छ सो विल ह्याभ टु सी हु विल टेक दिस सेकेन्ड एरिया गाइज 8 जोन सुरु भइसकेको छ अहिले 9 जोन छ अब यसपछि हुने भनेको हिल ब्याटल मात्र हो सो दिस इज गन बी pretty interesting guys how will this zone be how will the players react so हाम्रो एउटा हिल ब्याटलको पनि फ्याक्टरलाई कन्सिडर गरेर सायद हिलिङहरू पनि झार्नुपर्ने हुन्छ एउटा प्लेयरलाई सो आरजिएसको कुरा गर्ने भने दे कान्ट मुभ आउटसाइड किनकि दे नो द्याट LAM4 आर राइट बिहाइन्ड देम भनेर सो केयरफुल हुनुपर्ने हुन्छ आरजिएसको पुजना लाइन लगआउट हुनुहुन्छ आरजिएसको सुमिना मोली हान्न खोज्दै हुनुहुन्थ्यो लेफ्ट ह्यान्ड साइडमा LAM4को स्क्वाड छ उजी छ उहाँको हातमा उजीको ड्यामेज दिएर खोजिराख्नु भएको छ बट रुल हिरोमा पसेको छ सो trying to fight but no RGS Sumina also has been knocked down RGS Chitra White only one player surviving right now so yes फर्स्ट एड किट लिएर आफ्नो टिमलाई अलिकति परसम्म लैजान खोजिराख्नु भएको छ सो एज क्यान सी LAM4 को स्क्वाडले हाम्रो MS13 को एकलाई पनि नकडाउन गर्नुभएको छ LAM4 लुकिङ रियली डोमिनेटिङ तर दे निड टु गेट टु द जोन एज वेल सो MS13 चिरु समहाउ जोनमा आइसक्नु भएको छ सो 3 टिम्स रिमेनिङ RGS MS13 एन्ड LAM4 4 players still from LAM4 remaining 4 जना बाँकी हुन्छ 10 किल छ अलरेडी MS13 को नाममा मेक द्याट 1 नक 11 हुन्छ अहिले एकजना मात्र बाँकी हुन्छ अल यु नीड्स टु डु राइट नाउ इज प्ले अ बिट सेफ LAM4 को बिल्लु पनि एकदम लो अन हेल्थ हुन्छ दुईटा टिम मात्र बाँकी हुन्छ अहिले LAM4 भर्सेस MS13 सो एज यु क्यान सी MS13 को चिरुले एउटा नगर्नु छ ओन्ली 1 प्लेयर लेफ्ट विल ही बी एबल टु क्लच इट नो ही शुड हेभ हिल गर्नुपर्ने थियो अहिले वी आर बाउन्ड वी वर अबाउट टु सी अ प्रपर 1v4 क्लच फ्रम हाम्रो MS13 चिरु बट somehow LAM4 will take this second so look at the kills एकदम हाई किलिङ गेम भएको छ अहिले एकदम डोमिनेटिङ पर्फर्मेन्स फ्रम LAM4 एन्ड एज यु क्यान सी MS13 को पनि राम्रो किल पोइन्ट निक्लेको छ अहिले एन्ड थर्डमा RGS हुन्छ फोर्थमा UIT फिफ्थमा GOD सिक्स्थमा TP सेभेन्थमा बीर एटथमा पङ्क नाइन्थमा RFL 10थमा B42 11थमा हाइपर 12थमा IX 13मा 7GT 14मा GNRS 15मा मङ्क 16th DOD 17th Demon हुन्छ so with that being said guys this is it for today हाम्रो day 1 को group 1 को qualifiers को game यही सकिन्छ so amazing display of gun power amazing performance from all the teams MS13 Chiru this man would be a legend if somehow उले heal गरेर त्यो fight लिएको भए I'm pretty sure he would have finished him as well किनकि अर्को प्लेयरको पनि हाम्रो LAM4 को प्लेयरको पनि त्यति हेल्थ थिएन so त्यसले गर्दाखेरि चाहिँ he could have survived he could have taken him down but as you can see only one player was left and MS13 चिरुले अहिले यहाँ केयरफुल भएर फाइट लिनु सक्नुहुन्थ्यो so as you can see somehow LAM4 ले चाहिँ चिकन लानु भएको छ with that being said guys it's been an honor casting the game for you it was an interesting day I'll see you next week bye bye Jai Nepal stay safe